हेलो एभ्रिवान, वेलकम ब्याक सबैलाई। र आज हामी एकाइ 7 को हाम्रो विगतबाट हाम्रो विश्व इतिहाससँग सम्बन्धित प्रथम विश्वयुद्ध अनि दोस्रो विश्वयुद्ध, यसका कारणहरू, यसका परिणामहरू र यसमा रहेको नेपालको भूमिकाहरूको विषयमा चाहिँ हेर्नेछौँ। र त्यसैगरी अन्तिम पाठ 13 मा चाहिँ ऐतिहासिक तथा ऐतिहासिक स्थल र त्यसका स्मारकहरूको खोजी, पहिचान, संरक्षण र समर्थन विषयमा चाहिँ हामी यो युनिट 7 मा चाहिँ हेर्नेछौँ आज। र यसको पहिलो पाठ चाहिँ अर्को भिडियोमा छ र त्यसमा चाहिँ हामीले हाम्रो आन्तरिक घरेलु इतिहास हेरेका छौँ। हाम्रो 2007 सालदेखिको अहिलेसम्मको राजनैतिक अवस्था अनि अरू विभिन्न सामाजिक प्रभावहरूको बारेमा चाहिँ हेरेका थियौँ हामीले पाठ 8 सम्म। र आज चाहिँ हामी पाठ 9 देखि हेर्नेछौँ। र यसमा सबैभन्दा प्रथम विश्वयुद्धका कारणहरू भन्ने छ पाठ 9 मा। र त्यो चाहिँ अब हामी हेर्नेवाला छौँ। जस्तै अब विश्वयुद्ध भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि चाहिँ कुनै पनि युद्ध जसले चाहिँ सम्पूर्ण विश्वको देशहरूलाई चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्न गएको त्यस्तो युद्धलाई चाहिँ विश्वयुद्ध भनिन्छ। र प्रथम विश्वयुद्ध भनेको चाहिँ खासमा यो युरोपमा भएको एउटा ठुलो युद्ध भए तापनि यसमा चाहिँ सम्पूर्ण देशहरू चाहिँ सम्मिलित थिए र संलग्न थिए कुनै न कुनै प्रकारबाट। र यसलाई चाहिँ विश्वयुद्ध भन्न सकिएको हो। त्यही भएर र यसमा यहाँ पनि लेखिएको छ, जस्तै इतिहासकारहरूले मानव सभ्यताको इतिहासमा प्रथम विश्वयुद्धलाई विध्वंसकारी युद्ध भनी प्रस्तुत गरेका छन्। अनि यहाँनिर हेर्न सकिन्छ हामीले विध्वंसकारी युद्धको रूपमा प्रस्तुत गरेका छन् होइन, किनभने यो एउटा यस्तो युद्ध थियो जसमा विश्वका प्राय सबै देशहरू कुनै न कुनै रूपमा चाहिँ संलग्न थिए। अब यहाँ हामी दुईटा एलायन्सहरू देख्न सक्छौँ। जस्तै मित्र राष्ट्र भन्ने छ, यसमा चाहिँ बेलायत, ब्रिटेन जुन, अनि फ्रान्स, रुस, इटली, अनि बेल्जियम, चीन, जापान र अमेरिकाहरू पर्दछन्। र प्रथम विश्वयुद्ध यही ग्रुपले जितेको थियो, जसलाई चाहिँ मित्र राष्ट्र भनिन्छ, एलाइड ग्रुप। र अर्कोतर्फ थिए ध्रुवी राष्ट्र भन्ने, जुन चाहिँ एक्सिस ग्रुप भनेर भनिन्छ। अब यसमा चाहिँ कुन कुन देश थिए भन्दाखेरि जर्मनी, अस्ट्रिया, हङ्गेरी, टर्की लगायतका देशहरू थिए। र यहाँनिर चाहिँ हाम्रो जम्मा यो यति झन्डै 1500 दिनसम्मको युद्ध थियो। मतलब यो 1914 एडीमा चाहिँ स्टार्ट भएर यो 1919 मा चाहिँ भर्सलिस ट्रिटीसँग चाहिँ अन्त्य भएको थियो यो। र यो झन्डै 4 वर्षभन्दा बढी भएको युद्ध थियो। र यो युद्धको चाहिँ विभिन्न कारणहरू छन्। र त्यो कारणहरूमध्ये चाहिँ यहाँ हामी विशेष गरी के छन् कारणहरू भनेर हेर्न जाँदैछौँ। प्रथम विश्वयुद्धका कारणहरू चाहिँ अब युरोपेली गुटबन्दी, जुन हामीले यस्तो यो दुईटा विभिन्न यो देशहरूको चाहिँ गुटबन्दी देख्न सक्छौँ होइन, ध्रुवी राष्ट्रिय र मित्र राष्ट्रहरूको। यस्ता ध्रुवी राष्ट्रहरू, मित्र राष्ट्रहरू जस्तै अरू पनि विभिन्न ट्रिटीहरू चाहिँ देशहरूको बिचमा चाहिँ भइरहेको थियो। र त्यसले चाहिँ के गरे त एक ध्रुवमा चाहिँ बाँड्ने भयो यिनीहरूलाई होइन। अनि यिनीहरूको चाहिँ जे होस् एकअर्कालाई युद्धमा सहयोग गर्ने वा एकअर्कामाथि युद्ध गर्ने खालको चाहिँ परिणति बन्दै गयो। र त्यो चाहिँ एउटा प्रमुख कारण भयो। अनि के भयो भन्दाखेरि अर्को चाहिँ यो जुन पनि देशहरू त्यतिखेर थिए त्यो देशहरूमा चाहिँ उग्र राष्ट्रवादको भावनालाई चाहिँ लिएर त्यसलाई नकारात्मक ढङ्गबाट अरू देशहरूमाथि आक्रमण गर्ने
अरू देशहरूलाई चाहिँ आफूभन्दा सानो ठान्ने, अरू देशहरूभन्दा आफू चाहिँ सर्वमान्य सर्वव्यापी हो भनेर सम्झिने जुन भावनाहरू विकास भयो त्यसले चाहिँ प्रथम विश्वयुद्ध हुनमा ठुलो भूमिका खेलेको छ र त्यसले नि गर्दाखेरि सैन्यवाद पनि बढेर गयो, जसलाई चाहिँ हामी इङ्ग्लिसमा के भन्छौँ त एक्सट्रिम नेसनलिजम एन्ड मिलिट्रिजम भनेर भन्छौँ होइन। अनि यसमा चाहिँ हाम्रो एलायन्सहरू फर्म गर्ने थियो, यो चाहिँ हाम्रो नेसनलिजम र मिलिट्रिलिजम। अनि त्यसै गरी उपनिवेशवाद र साम्राज्यवाद भनेर भनिन्छ। अब उपनिवेशवाद भनेर चाहिँ कोलोनाइजेसन भयो होइन, अनि साम्राज्यवाद भनेको चाहिँ हाम्रो इम्पेरियलिजम भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि युरोपीय देशहरू चाहिँ युरोपमा धेरै आफूमा विकसित भएकाले अरू विभिन्न महादेशहरूसम्म उनीहरूको पहुँच पुगिसकेको थियो र उनीहरूले चाहिँ आफ्नो फाइदाका लागि विभिन्न अरू महादेशमा भएका मानिसहरूमाथि चाहिँ एक किसिमको त्यहाँनिर राज गर्ने परम्परा बसालिसकेको थियो, जसलाई चाहिँ हामी उपनिवेश बनाएर बसेको भनेर मानिन्छ। जस्तै ब्रिटेनको उपनिवेश भारत थियो, त्यसरी नै अन्य फ्रान्सहरू पोर्चुगलहरूको पनि विभिन्न उपनिवेशहरू थियो र त्यो उपनिवेशहरू पनि के भयो त उनीहरूको विभिन्न यो युद्ध गर्ने कलाहरूको चाहिँ एउटा अभ्यास गर्ने ठाउँ पनि भयो र त्यसले पनि के गर्यो त प्रथम विश्वयुद्धलाई चाहिँ निम्त्यायो भन्न सकिन्छ। र त्यसै गरी अब बाल्कन क्राइसिस भन्ने छ, यो टर्कीको युरोपको तल्लो भागतिरको देशहरू चाहिँ जुन हामी यहाँ म्यापमा पनि देख्न सक्छौँ, यहाँनिर चाहिँ हाम्रो अटोमन एम्पायर भन्ने छ है। र यसमा चाहिँ के थियो भन्दाखेरि यहाँनिर जुन अटोमन एम्पायर भन्ने छ यो चाहिँ यहाँनिर टर्की भन्ने देश थियो। त्यसै गरी यतातिर चाहिँ के थियो त ग्रिसहरू भन्ने, र यो क्षेत्र चाहिँ सम्पूर्ण टर्कीकै अधीनमा आउँथ्यो त्यतिखेर। र त्यो समयमा चाहिँ विश्वयुद्ध हुनुभन्दा धेरै अगाडि चाहिँ यहाँनिर यो टर्कीको धेरै प्रभुत्व थियो अनि र त्यसकै एउटा साम्राज्य थियो जसलाई चाहिँ अटोमन एम्पायर भन्थ्यो। त्यसले चाहिँ यिनीहरू सबै यहाँनिर भएका ग्रिसहरू, बुल्गेरियाहरू अनि त्यसै गरी सर्बियाहरू देशहरूमा चाहिँ त्यसकै अधीन थियो, त्यसकै कन्ट्रोल थियो। र यहाँनिर यो विश्वयुद्ध हुनुभन्दा अगाडि चाहिँ यो देशहरू पनि यहाँनिर टर्कीसँग विद्रोहमा उत्रेर चाहिँ आफू स्वतन्त्र देश भइसकेका थिए होइन। र त्यो हुने सिलसिलामा चाहिँ के भयो त त्यसले पनि यहाँनिर प्रथम विश्वयुद्धलाई मद्दत पुर्याउँछ। प्रथम विश्वयुद्ध हुनमा त्यसले पनि ठुलो भूमिका खेल्छ र त्यसको बारेमा चाहिँ हामी हेर्नेछौँ। यसलाई चाहिँ बाल्कन क्राइसिस भनेर भन्छौँ हामी, बाल्कन क्राइसिस हो। र त्यसै गरी अब यहाँनिर बाल्कन क्राइसिसकै कुराले चाहिँ अर्को यहाँनिर एक किसिमको विद्रोही भावनाहरू चाहिँ यो बोस्निया र हर्जेगोभिना भन्ने देशमा चाहिँ यो बाल्कन क्राइसिस भए पछाडि चाहिँ देखा परेको थियो। र यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर इमिडिएट कज भनेर भन्छ, यो तत्कालीन कारणहरू जसमा चाहिँ बोस्नियाको राजधानीमा चाहिँ त्यहाँका राजकीय उत्तराधिकारी मतलब त्यहाँनिर हार हुन्छ होइन, ऊ र उसको पत्नी जुन चाहिँ फ्रान्सिस फ्रेडिनेन्ड भन्ने छन् उनीहरू दाम्पत्यको चाहिँ त्यहाँनिर गोली हानेर हत्या गरिएको थियो। त्यो चाहिँ हाम्रो तत्कालीन कारण भनेर मानिन्छ, त्यसको विषयमा पनि हेर्नेछौँ हामी। र त्यो हुन चाहिँ यो हर्जेनिया र बोस्निया र हर्जेगोभिनाको चाहिँ विद्रोही भावना त्यहाँनिर भएको विभिन्न सङ्गठनहरू जस्तै ब्ल्याक एन्ड सोसाइटी भन्ने कुराहरूले चाहिँ यो तत्कालीन कारण हुन मद्दत गर्यो। र त्यसै गरी अरू
पर्दाखेरि चाहिँ अब समाचारपत्रहरूद्वारा झुटो समाचारको प्रसारण भनेको चाहिँ जुन हाम्रो मिडिया थियो त्यतिखेर त्यो चाहिँ सबै अब कुनै न कुनै विभिन्न अरू राष्ट्रको बारेमा चाहिँ दुष्प्रचार फैलाउने किसिमको समाचारहरूको सम्प्रेषण गर्थे, जसले गर्दाखेरि चाहिँ अर्को देशसँग जुन दुश्मन देश छ त्यो देशको प्रति चाहिँ एकदम आक्रमण किसिमको भावनाहरू चाहिँ त्यो आफ्नो नागरिकहरूमा चाहिँ सिर्जना गर्न यो समाचार तथा अन्य यो सञ्चारका माध्यमहरूले चाहिँ ठुलो भूमिका खेलेका थिए। र त्यो पनि के हो त प्रथम विश्वयुद्ध हुनुको एउटा प्रमुख कारण मानिन्छ। र सबैभन्दा पहिला हामी हेर्न सक्छौँ यहाँनिर युरोपेली राष्ट्रहरूको बिचको चाहिँ गुटबन्दी भनेर होइन, जस्तै जर्मनीको एकीकरण पश्चात चाहिँ जर्मनीको एकीकरण भएको थियो यहाँनिर 1870 होइन। अनि त्यतिखेर चाहिँ त्यहाँको चान्सलर भनेर हेड अफ स्टेट चाहिँ को भने त अटो von बिस्मार्क भनेर नाम गरेका व्यक्ति पनि, जो चाहिँ एकदमै अखण्ड मतलब एकदमै अटो von बिस्मार्क भनेर भनिन्छ है। अनि उनी चाहिँ के थियो भन्दाखेरि जर्मनीको सीमा विस्तारका लागि एकदमै कडा नीतिहरू अपनाउने खालका चान्सलर देखा परे। र उसले के गरे भन्दाखेरि 1871 तिर फ्रान्समाथि आक्रमण गरी त्यहाँको महत्त्वपूर्ण यो प्रान्तहरू, यो दुईटा नामहरू एकदमै ख्याल गर्नु होला, जस्तै एल्सेस र लोरेन भन्ने दुईटा ठाउँहरू चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँहरू थिए। यसमा विभिन्न कोइला खानीहरू थिए, त्यसलाई चाहिँ कब्जा गर्यो। र यो चाहिँ आर्थिक रूपले एकदमै महत्त्वपूर्ण ठाउँहरू थिए फ्रान्सको लागि। र दुई देशको बिचको चाहिँ शत्रुता यहाँबाट सुरु भयो। र त्यसै गरी चाहिँ बिस्मार्कले फ्रान्सलाई एक्लो बनाउनको लागि चाहिँ विभिन्न नीतिहरू अपनाए। त्यो नीतिमा चाहिँ के थियो भन्दाखेरि एउटा भनेको अस्ट्रिया हङ्गेरीसँग चाहिँ 1879 मा र त्यसै गरी इटालीसँग चाहिँ 1882 मा चाहिँ एक किसिमको गोप्य खालको सम्झौता गर्यो जर्मनीले। अनि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्रिपक्षीय सन्धि भनेर भन्छ, ट्रिपल एलायन्स भनेर भनिन्छ। यो पनि ध्यान दिएर हेर्नु होला। र यो ट्रिपल एलायन्स गरेको जवाफमा चाहिँ अब फ्रान्सले पनि पछाडि के गर्यो भन्दाखेरि अर्को एलायन्स बनाएको छ, त्यो विषयमा हामी हेर्नेछौँ यहाँनिर। र यहाँनिर सन् 1890 मा चाहिँ बिस्मार्कको निधन भयो। त्यहाँ पछाडि के भयो भन्दाखेरि जर्मनी विरुद्धको चाहिँ अब उसले चाहिँ जुन कार्यहरू गरेको थिए त्यसको खिलाफमा चाहिँ अब के गर्ने भयो त भन्दाखेरि फ्रान्सले पनि 1894 मा चाहिँ रुससँग र त्यसै गरी 1904 मा चाहिँ बेलायतसँग चाहिँ गोप्य सन्धि गर्यो, जसलाई चाहिँ त्रिपक्षीय मैत्री सन्धि भनेर भनिन्छ, ट्रिपल एन्टिटी। अनि यहाँनिर हामी हेर्न सक्छौँ ट्रिपल एन्टिटी। यसमा चाहिँ कुन छन् त यो पहिलो देशहरू होइन। त्यतिखेर चाहिँ फ्रान्सले के गर्यो त फ्रान्सले रसियासँग र युनाइटेड किङडमसँग चाहिँ सन्धिहरू गर्यो होइन त। त्यसै गरी अर्को हामीले के हेरेको छौँ त्रिपक्षीय सन्धि भनेर भनेको थियो। त्रिपक्षीय सन्धि चाहिँ कोसँग भएको थियो त इटाली र अस्ट्रिया हङ्गेरीसँग भएको थियो। त्यो हामी यहाँ म्यापमा नि हेर्न सक्छौँ। यो जर्मनीको चाहिँ अस्ट्रिया हङ्गेरी र इटालीसँग भएको थियो हो। यहाँनिर यो म्यापमा नि देख्न सक्छौँ ट्रिपल एलायन्स भनेको चाहिँ हाम्रो जर्मनी, अस्ट्रिया हङ्गेरी र इटाली। त्यसै गरी ट्रिपल एन्टिटी भनेको चाहिँ फ्रान्स, रसिया।
है त। अनि युनाइटेड किङडम यहाँनिर भयो। यो चाहिँ 1914 तिरको युरोपको म्याप हेर्न सकिन्छ यहाँनिर। र त्यसै गरी हाम्रो के भयो भन्दाखेरि चाहिँ अब यसमा यो देशहरूको बिचमा चाहिँ अवस्था एकदमै प्रतिस्पर्धात्मक अनि घृणाको वातावरण, त्यसै गरी बदलाको भावना, अब एसिया ढाका त्यस्तै तनावपूर्ण सिचुएसन चाहिँ यहाँनिर भइसकेको थियो। तनावपूर्ण अवस्था थियो देशहरूको बिचमा। र यहाँनिर हामी त्यतिखेरको म्याप पनि हेर्न सक्छौँ। र उग्र राष्ट्रवाद भनेर भनेको छ यहाँनिर। उग्र राष्ट्रवादको विषयमा चाहिँ हामीले के भनेको छौँ, उग्र राष्ट्रवाद भनेको चाहिँ एक्सट्रिम नेसनलिजम एन्ड मिलिट्रिजम। नेसनलिजम एन्ड मिलिट्रिजम भनेर भन्छ है। यो चाहिँ एक्सट्रिम लेभलसम्म नै पुगेको थियो। एउटा लेभलसम्म कुनै पनि देशलाई चाहिँ होइन राष्ट्रियवाद चाहिन्छ, त्यो देशको सम्पूर्ण नागरिकहरूलाई चाहिँ जोडेर राख्न। तर त्यो उग्रै रूपमा भयो भने चाहिँ त्यसले चाहिँ कस्तो नकारात्मक असरहरू ल्याउन सक्छ भनेर चाहिँ हामीले यो विश्वयुद्धबाट राम्रो पाठ सिक्न सक्छौँ। र यहाँनिर हेर्न सकिन्छ। अनि कुनै पनि राष्ट्रको समुन्नत तथा प्रगतिका निमित्त चाहिँ राष्ट्रवादको भावना आवश्यक हुन्छ। यसले व्यक्तिको राष्ट्रप्रतिको कर्तव्यबोध गराउँछ। त्यसै गरी व्यक्तिको आत्मसम्मान र गौरवको निमित्त पनि यो आवश्यक हुन्छ अनि। र यहाँ चाहिँ के भयो भन्दाखेरि राष्ट्रवादलाई व्यक्तिको स्वार्थको निमित्त प्रयोग गरेमा चाहिँ कति हानि हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर विश्वयुद्धमा हेर्न सक्छौँ। अनि खास गरी यहाँ जर्मनी र इटालीको एकीकरण पछाडि चाहिँ के भयो भन्दाखेरि राष्ट्रवाद चाहिँ चरम बिन्दुमा पुग्यो त्यो क्षेत्रहरूमा। यो इटाली र जर्मनी जस्ता देशहरूमा चाहिँ। र त्यहाँका जनताहरूमाथि चाहिँ आफ्नो राष्ट्रका नागरिक मात्र विश्वको सबैभन्दा शक्तिशाली र एक किसिमको आफ्नो मात्रै अस्तित्व चाहिँ हुनुपर्छ भन्ने किसिमको चाहिँ उनीहरूको चाहिँ भावना विकास गर्नमा चाहिँ विभिन्न अब राजनीतिक कुराहरूले चाहिँ त्यतिखेर मद्दत पुर्याइरहेको थियो। यसले गर्दाखेरि चाहिँ उग्र राष्ट्रवादको भावना चाहिँ त्यहाँ सिर्जना भयो होइन। अनि जसले गर्दाखेरि चाहिँ राष्ट्रहरूको बिचमा दूरी बढ्ने क्रम बढ्यो। र त्यसै गरी इटाली र जर्मनीको चाहिँ एकीकरणपछि युरोपमा नयाँ किसिमको सैन्यवादको पनि जन्म भयो। अब त्यसमा के थियो भन्दाखेरि प्रत्येक राष्ट्रले आफ्नो सुरक्षाका लागि चाहिँ सैनिक सङ्ख्याहरू र हात हतियार चाहिँ वृद्धि गर्दै गएको त्यतिखेर अवस्था थियो। र यसले गर्दाखेरि चाहिँ राष्ट्रहरूको बिचमा एक आपसमा झन् अविश्वास र शङ्काहरू चाहिँ बढाउन थाल्यो। अब अर्को हेर्न सकिन्छ हामी उपनिवेशवाद। जुन चाहिँ यहाँनिर हेर्न सक्छौँ हामी। अब उपनिवेशवाद भनेको चाहिँ हाम्रो कोलोनाइजेसन भनेर भन्न सक्यो होइन। अब युरोपमा चलेको औद्योगिक क्रान्ति जुन थियो, अब त्यसको कारणले चाहिँ युरोपेली देशहरूमा चाहिँ कच्चा वस्तुहरू अपुग हुन थाल्यो। किनभने यो औद्योगिक क्रान्तिबाट चाहिँ जुन मानिसहरूले जुन उत्पादन गर्न सक्ने शक्ति थियो त्यो त एकदमै हट्दै बढेर गयो। र त्यहाँनिर भएका जुन पारम्परिक स्रोतहरू थिए, कच्चा वस्तुहरूको जुन मागहरू थियो त्यो चाहिँ हट्दै बढेर गयो। जसले गर्दाखेरि चाहिँ युरोपेली देशहरू चाहिँ अन्य देशहरूको खोजमा चाहिँ निक्ले। जसले गर्दाखेरि विभिन्न देशहरू जस्तै एसियाली अफ्रिकी त्यसै गरी हाम्रो ल्याटिन अमेरिकाहरूका देशहरूमा चाहिँ उनीहरूले आफ्नो उपनिवेश बनाउने चाहिँ एक किसिमको होडबाजी नै चलाए। जसले गर्दाखेरि चाहिँ बेलायत, फ्रान्स, जर्मनी, इटाली जस्ता देशहरूमा चाहिँ एक किसिमको प्रतिस्पर्धा बढेर गयो। अनि परिमाण स्वरूप चाहिँ के भयो भन्दाखेरि ती राष्ट्रहरू बिचमा चाहिँ अनावश्यक तनावहरू सिर्जना हुन पुग्यो होइन। र त्यसै गरी अब अर्को भनेको चाहिँ यो समाचारहरूको पनि
एक किसिमको यहाँ नकारात्मक प्रभावहरू देख्न सकिन्छ हैन। जस्तै यहाँ अस्ट्रिया र सर्बियाका समाचारपत्रहरूले चाहिँ एकअर्काप्रति चाहिँ एकदमै विद्रोही र पूर्वाग्रही कुराहरू चाहिँ आफ्नो समाचारपत्रहरूद्वारा चाहिँ उनीहरूको नागरिकहरूमा चाहिँ विद्रोह गर्ने काम गर्यो, जसले गर्दाखेरि चाहिँ के भयो त यिनीहरू देशमा चाहिँ एक किसिमको तनाव थियो। झनै त्यो तनाव चाहिँ अब हरेक नागरिकको तहसम्म पुग्यो र यो देशहरू एकअर्काको चाहिँ ठुलो दुश्मन बन्न गए। अनि जनतामा के भयो त युद्धको भावनाको विस्तार भयो यो कुराहरूले चाहिँ हैन। अनि यसमा यस्तै उत्तेजक, कपोकल्पित, त्यसै गरी भ्रामक समाचारहरू चाहिँ जनतामा बदलाको भावना जागृत गर्नका लागि लेखियो र यसले चाहिँ के गर्यो भन्दाखेरि त्यही तनावको स्थिति चाहिँ सिर्जना गर्यो। र हामीसँग अर्को चाहिँ हाम्रो बाल्कन क्राइसिस, यो बाल्कन द्वीपहरूको चाहिँ तनाव भनेर भनेको छ। अब यसमा के थियो भन्दाखेरि प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडि चाहिँ टर्की एउटा ठुलो साम्राज्य थियो हो। र यो टर्कीमा चाहिँ विभिन्न राज्यहरू थिए। त्यसमध्ये चाहिँ यो सर्बिया, ग्रिस, बुल्गेरिया र मोन्टेनिग्रो क्षेत्रहरू पर्दछन्। यो म्यापमा पनि देखाउँछु म। जस्तै यहाँ बुल्गेरिया छ हैन, सर्बिया छ, यहाँनिर हेर्न सक्नुहुन्छ सर्बिया, मोन्टेनिग्रो, अनि यो ग्रिसहरू हैन, यो बुल्गेरियाहरू, यिनीहरू देशहरू चाहिँ अटोमन इम्पायरभित्रै आउने गर्छ चाहिँ यहाँनिर हामी हेर्न सक्छौँ। बाल्कन क्षेत्रमा जुन चाहिँ अटोमन एम्पायर भन्ने छ यसमा मानिने गरिन्थ्यो यिनीहरूलाई। अनि यी राज्यहरू एक आपसमा चाहिँ मिल्दैनन् थिए र उनीहरूको एउटा उद्देश्य चाहिँ के थियो भन्दाखेरि त्यो सम्पूर्ण सानो देशहरूको उद्देश्य चाहिँ के थियो भन्दाखेरि टर्कीबाट स्वतन्त्र हुने हो। अब त्यसको लागि त एकजुट हुनु पर्यो। त्यसको लागि एकजुट हुनको लागि चाहिँ त्यो सम्पूर्ण राज्यहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यो सानो सानो देशहरूमा चाहिँ एक किसिमको बाल्कन लिग भनेर चाहिँ सङ्गठन जस्तो स्थापना भयो हैन। तिनीहरूले चाहिँ के गर्ने सम्झौता गर्यो भन्दाखेरि टर्कीसँग एउटा सानो सानो युद्ध गरेर हुँदैन, एउटा संयुक्त ठुलो र धेरैतिर एकैचोटि युद्ध गर्नुपर्ने र त्योबाट मात्रै टर्कीसँग जित्न सकिने भन्ने कुरालाई चाहिँ उनीहरूले आत्मसात गरेर चाहिँ यो बाल्कन लिग बनाएका थिए। र 1912 मा चाहिँ बाल्कन सङ्घले चाहिँ टर्कीमाथि आक्रमण गर्यो, जुन चाहिँ विश्वयुद्ध हुनुभन्दा झन्डै 2 वर्ष अगाडि। र यसले के गर्यो भन्दाखेरि यसलाई पहिलो बाल्कन युद्ध भनेर भनिन्छ है। अनि यो युद्धको क्रममा चाहिँ लन्डनमा एउटा सम्झौता भयो र त्यो सम्झौता अनुसार चाहिँ यो युद्ध भए पछाडि के भयो भन्दाखेरि सम्झौता गरेका यी 4टा देशहरू चाहिँ स्वतन्त्र भए हैन। अनि यो टर्कीलाई चाहिँ परास्त गरी प्राप्त भएको केही भूभाग उनीहरूले सहमतिमा अल्बेनिया नामक एउटा बाल्कन राज्य घोषणा गरे। अल्बेनिया भन्ने हामीले हेर्न सक्छौँ यहाँनिर अल्बेनिया है त। अब अल्बेनिया त्यहाँदेखि चाहिँ यसको जन्म भयो अल्बेनियाको। र त्यहाँ पछाडि के भयो भन्दाखेरि चाहिँ तर प्राप्त भूभागलाई लिएर बुल्गेरिया र सर्बियासँग असन्तुष्टि थियो। यहाँनिर चाहिँ के छ भन्दाखेरि अलिकति यहाँनिर बुल्गेरिया र सर्बियासँग चाहिँ अलिकति असन्तुष्टि थियो। यता ग्रिससँग पनि अलिकति तनाव यहाँ सिर्जना हुन्छ। यो कुरालाई यहाँ हेर्न सक्छौँ। जर्मनी र अस्ट्रियाले बुल्गेरियालाई उचाले है त, यहाँ उचाल्ने काम भयो। यो जर्मनी र यहाँ जर्मनी छ, यो अस्ट्रिया हङ्गेरीको सपोर्ट चाहिँ केलाई थियो त, यो बुल्गेरियालाई थियो है त। अब त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यहाँनिर यो सपोर्ट बुल्गेरियालाई मिलेको थियो। त्यसै अनुरूप चाहिँ यहाँनिर अब यसलाई दोस्रो बाल्कन युद्ध भनेर यहाँनिर भनिन्छ, जुन चाहिँ 1913 मा चाहिँ बुल्गेरियाले सर्बियालाई चाहिँ आक्रमण गर्यो। त्यसलाई चाहिँ हाम्रो दोस्रो बाल्कन युद्ध भनेर भनिन्छ, जुन यहाँनिर
यसमा चाहिँ आक्रमणमा सर्बियाले बुल्गेरियालाई कब्जामा लियो र सर्बिया ठुलो राष्ट्र बन्यो हो। यसरी चाहिँ बाल्कन क्षेत्र युद्धको अभ्यास गर्ने स्थल बन्यो र प्रथम विश्वयुद्धको कारण बन्यो। यो एक आपसमा गाभी र सर्बिया अझ ठुलो बनेर गयो। यहाँनिर सर्बिया हेर्न सकिन्छ होइन, यो चाहिँ यसरी गाभियो है त भनेर हेरौँ। र त्यस पश्चात चाहिँ के भयो भन्दाखेरि चाहिँ अब बोस्निया र हर्जगोभिनाको चाहिँ विद्रोही भावना यहाँ भनेर भनेको छ। अब यसमा चाहिँ के भयो भन्दाखेरि यहाँनिर टर्कीको बाल्कन क्षेत्रमा चाहिँ विभिन्न प्रान्तहरू थिए जुन चाहिँ 1908 सम्ममा चाहिँ बर्लिन सम्मेलन मार्फत चाहिँ अस्ट्रिया हङ्गेरीको अधीनमा थियो। अस्ट्रिया हङ्गेरी जुन चाहिँ अहिले अस्ट्रिया र हङ्गेरी छुट्टा छुट्टै देशहरू छन्, यो चाहिँ एउटै देश थियो जुन चाहिँ अस्ट्रिया हङ्गेरी भनेर भन्न सक्छौँ हामी अहिले। र त्यतिखेर चाहिँ के थियो भन्दाखेरि तर त्यहाँका बासिन्दाहरू चाहिँ सर्बिया मूलका थिए हो। अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यहाँको रहनसहन संस्कृति तथा भाषाको चाहिँ सर्बियासँग मिल्थ्यो, किनभने त्यो छेउछेउ भएका ठाउँहरू हुन्। तसर्थ अनि उनीहरू पनि के भयो त अस्ट्रिया हङ्गेरीको अधीनमा नरही सर्बियासँग मिल्न चाहन्थे। अब यो चाहिँ अस्ट्रिया हङ्गेरीसँग चाहिँ नबसेर चाहिँ सर्बियासँग मिल्न चाहन्थे, किनभने उनीहरूको सम्पूर्ण त्यो कुराहरू चाहिँ त्योसँग मिल्न चाहन्थ्यो सर्बियासँग। अनि त्यसकारण त्यहाँका युवाहरूले चाहिँ एक किसिमको विद्रोहको निमित्त चाहिँ नयाँ दल जस्तै एउटा सङ्गठन खोलेका थिए जुन चाहिँ अलिकति भूमिगत रूपमै थियो। यो चाहिँ कालो हाते समाज मतलब ब्ल्याक एन्ड सोसाइटी भनेर पनि भनिन्छ वा युनिटी अफ डेथ भनेर भनिन्छ, युनिटी अफ डेथ पनि भनेर भनिन्छ है। अनि त्यो चाहिँ निर्माण भयो र यसले चाहिँ के गर्थ्यो भन्दाखेरि सर्बियाको सहयोग लिएको थियो र यसले चाहिँ अस्ट्रिया हङ्गेरी र सर्बियाको सम्बन्धमा चाहिँ चिसोपन पैदा गर्ने ठुलो भूमिका खेल्यो। कसरी भन्दाखेरि यहाँ हामी तत्कालीन कारणमा हेर्न सक्छौँ यहाँनिर के भएको छ, ब्ल्याक एन्ड सोसाइटीले के गरेको छ भनेर। अब तत्कालीन कारण भनेर यसलाई भनेको चाहिँ अब यसमा के भयो भन्दाखेरि अस्ट्रियाका राजकुमार चाहिँ को थिए, आर्ड्युक फ्रान्सिस फेर्डिनेन्ड भन्ने छन् होइन। अनि उनको पत्नी चाहिँ सोफिया चोटेक भन्ने थिए र उनीहरू चाहिँ बोस्नियाको राजधानीमा चाहिँ भ्रमणका लागि गएका थिए जुन चाहिँ राजधानीको नाम छ साराजेभो। र यसमा चाहिँ उनीहरूलाई चाहिँ गोली हानी हत्या गरिन्छ। त्यो चाहिँ 28 जुन 1914मा भएको थियो है। यो चाहिँ पूर्व सन्ध्या भनेर भन्न सकिन्छ प्रथम विश्वयुद्धको। यसमा चाहिँ त्यही भूमिगत पार्टी जुन थियो ब्ल्याक एन्ड सोसाइटी, त्यसका एक सदस्यले चाहिँ होइन ग्याब्रिलो प्रिन्सेस नाम गरेका ती सदस्यले चाहिँ के गर्छन् भन्दाखेरि ती दुई दाम्पत्यलाई चाहिँ गोली हानी हत्या गरिदिन्छन् र यसले चाहिँ युरोपमा एउटा ठुलो हलचलै ल्यायो। र यसले गर्दाखेरि के भयो भन्दाखेरि जर्मनीले चाहिँ अस्ट्रियाका राजा जुन फ्रान्सिस जोसेफ थिए उनलाई चाहिँ उक्स्याउने काम गर्छन् र 23 जुलाईमा चाहिँ जुन यहाँ 28 जुनमा भएको थियो त्यसको एक महिना पछाडि 23 जुलाईमा चाहिँ अब उनले एउटा 12 बुँदे माग राखेर चाहिँ 28 घण्टाको अल्टिमेटम दिएर त्यहाँनिर एउटा चेतावनी पत्र चाहिँ पठायो। कसलाई भन्दाखेरि चाहिँ यता यो हाम्रो जर्मनीको सपोर्ट थियो अस्ट्रियाका राजालाई होइन। अस्ट्रियाका राजाले चाहिँ यो सर्बियाका राजालाई पठाए। अनि राजकुमार हत्याकाण्डमा सर्बियाली सरकारको हात रहेको अस्ट्रियाको चाहिँ आरोप थियो होइन। अस्ट्रियाले चाहिँ सर्बियालाई यसमा दोष लगायो है त। यहाँनिर हेर्न सकिन्छ
अस्ट्रिया ठुलो देश हैन, यो अस्ट्रिया भनेको यहाँ ठुलो देश थियो हैन। अनि यसलाई के थियो त जर्मनीको ब्याक सपोर्ट पनि थियो, किनभने यिनीहरू एउटै एलायन्सका चाहिँ सदस्य थिए। अब यसले चाहिँ यो सर्बियालाई चाहिँ के गर्यो त 12 बुँदे त्यो अल्टिमेटम चाहिँ 24 घण्टाभित्रमा चाहिँ त्यसको जवाफ आउनु पर्यो भनेर चाहिँ पठाए हैन। त्यसलाई चेतावनी पत्र पठाए पछाडि जुन सर्बियालाई थियो, अब के भयो भन्दाखेरि यहाँदेखि सर्बियाका राजाले चाहिँ सर्बियाका राजा जुन पिटर थिए उनले चाहिँ 25 जुलाईमा चाहिँ जुन हामीलाई 23 जुलाईमा यहाँनिर पठाएको थियो 23rd भनेर भन्छ है, कहिले पठाएको थियो पत्र 23rd जुलाईमा पठाएको थियो। अब त्यसको रिप्लाई आउँछ 2 दिन पश्चात 25th जुलाई 1914 है त 1914 एडीमा। अब यहाँनिर त्यसमा चाहिँ 11 वटा चाहिँ माग चाहिँ पुरा गर्ने, तर अन्तिम माग जुन चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर ब्ल्याक एन्ड सोसाइटीलाई चाहिँ यो दमन गर्ने ती कुराहरू सम्पूर्ण कुराहरू चाहिँ मान्छन्, तर त्यसको चाहिँ अब सर्बियामै गएर अस्ट्रियाका अधिकारीहरूले चाहिँ निरीक्षण गर्ने भनेर चाहिँ अन्तिम एउटा बुँदा हुन्छ, त्यो चाहिँ सर्बियाका राजाले मान्दैनन्, किनभने त्यो भनेको चाहिँ अब त्यसको एउटा के हुन्छ त आफ्नो सम्पूर्ण देशको एउटा आत्मसम्मानको पनि विषय रहेको थियो र त्यसैले गर्दाखेरि चाहिँ सर्बियाका राजाले त्यो एउटा बुँदा चाहिँ नमान्ने भनेर चिठी पठाउँछन्। र त्यो पछाडि के हुन्छ भन्दाखेरि 28 जुलाई 1914 मा चाहिँ अस्ट्रियाले सर्बियामाथि आक्रमण गरिदिन्छन्, जुन चाहिँ मिलिट्री एट्याक थियो हैन, जसले गर्दाखेरि चाहिँ विश्वयुद्धको सुरुवात भयो भनेर हामी यहाँनिर बुझ्न सक्छौँ। र यसमा अरू चाहिँ के भयो भनेर हामी यहाँनिर यो घटनाक्रमहरूलाई चाहिँ यहाँनिर अनुसार हेर्न सक्छौँ। अब के भयो त 28 जुलाई 1914 मा जुन यो मिति छ यसमा चाहिँ के भयो त अब अस्ट्रिया हङ्गेरीका सम्राट फ्रान्स जोसेफद्वारा चाहिँ के भयो त जुन यो फ्रान्स जोसेफद्वारा चाहिँ सर्बियाको राजधानी बेलग्रेडमाथि चाहिँ सैनिक हमला हुन्छ। यहाँ अस्ट्रिया हङ्गेरीको यहाँ सेरेजोभा भन्ने ठाउँमा जुन के भएको थियो त यहाँनिर चाहिँ कुलियानी हत्या भएको थियो फ्रान्सिस फ्रेडिनेन्डको यहाँनिर, र अस्ट्रिया यहीँ थियो होइन। अस्ट्रिया भन्ने देशले चाहिँ के गर्यो त सर्बियामाथि आक्रमण गर्यो हो, र सर्बियामाथि आक्रमण गरे पछाडि के हुन्छ र अब हेरौँ। अब त्यसको भोलिपल्ट यहाँ 29 जुलाई 1914 मा के गर्यो त रुसद्वारा चाहिँ सेना पठाई सर्बियाको रक्षा गरियो। फेरि रक्षा गर्ने आदेशमा चाहिँ यो रुसले पनि युद्धमा प्रवेश गरे है। यहाँनिर पहिला यो दुईटा देशको बिचमा मात्रै युद्ध थियो, र त्यहाँ पछाडि चाहिँ के गर्यो त रुस चाहिँ फेरि सर्बियाको पक्षबाट लड्न यहाँबाट आउने भयो। र त्यो पछाडि चाहिँ 30 जुलाई त्यसको भोलिपल्ट के भयो जर्मनीद्वारा रुसका सम्राट जार निकोलस द्वितीयलाई चाहिँ आफ्ना सेना फिर्ता बोलाउन दबाब सिर्जना गरियो। अब रुस फेरि के थियो त यता रुस त यता अस्ट्रियाको मित्र थियो, त्यसैले जर्मनीले के गर्यो त रुस होइन जर्मनी चाहिँ यता अस्ट्रियाको मित्र थियो, त्यसैले जर्मनीले चाहिँ रसियालाई आफ्नो सेना फिर्ता लानको लागि भन्यो 30 जुलाईमा। अनि अगस्टमा के भयो त अगस्ट 1 मा चाहिँ जर्मनीद्वारा रुस विरुद्ध युद्धको घोषणा भयो। अनि त्यसै गरी फ्रान्सद्वारा पनि रुसको समर्थन गर्न सेना पठाउने आदेश भयो। अब यहाँनिर हामीसँग थाहा छ के हो भन्दाखेरि
फ्रान्स र जर्मन त पहिलेदेखिको दुश्मन हैन। अनि यहाँनेरि के गर्यो त जर्मनीले रसियामाथि आक्रमण गर्ने भने पछाडि अब जर्मनीको सपोर्टमा चाहिँ हामी छौँ भनेर चाहिँ फ्रान्सले पनि रसियाको सपोर्टमा चाहिँ हामी छौँ भनेर फ्रान्सले पनि जर्मनीमाथि चाहिँ आक्रमण गर्ने घोषणा गरिदियो अगस्ट 1, 1914 मा। त्यसै गरी अगस्ट 3 मा चाहिँ के भयो भन्दाखेरि जर्मनीद्वारा फ्रान्समाथि युद्धको घोषणा भयो। अब त्यसकै जवाफी के भयो त कारबाहीको अनुसार चाहिँ यहाँनेरि जर्मनीले पनि के गर्यो भन्दाखेरि यता फ्रान्समाथि चाहिँ युद्ध गर्ने घोषणा गरिदियो। र 4 अगस्ट 1914 मा के हुन्छ जर्मनी यहाँनेरि अरू पनि छन्। यहाँनेरि 3 अगस्टमा चाहिँ के भयो जर्मन सेना फ्रान्समाथि आक्रमण गर्नका लागि बेल्जियम प्रवेश गर्यो। बेल्जियम भनेको यहाँनिर छ है माथिपट्टि यहाँनेरि बेल्जियम छ। यहाँनेरि देख्न सक्छौँ बेल्जियम हैन। अब फ्रान्सले यताबाट आक्रमण गर्ने भनेपछि रसियाले पनि जर्मनीले पनि यताबाट यो बाटो हुँदै त्यतिखेर यहाँबाट आक्रमण सुरु गरिदियो। र त्यस पश्चात चाहिँ के भयो भन्दाखेरि बेलायतद्वारा जर्मनीलाई आफ्नो सेना बेल्जियमबाट फिर्ता लानका लागि चाहिँ चेतावनी जारी भयो। अब फ्रान्स भनेको चाहिँ के को मित्र हो त यहाँनेरि युके युनाइटेड किङडमको ब्रिटेनको हैन। अब यहाँनेरि उसकै छेउबाट यहाँनेरि युद्ध हुँदाखेरि के गर्यो त युकेले चाहिँ यो बेल्जियमबाट आफ्नो सेनाहरू चाहिँ जर्मनीलाई आफ्नोतिर फर्काऊ भनेर चाहिँ के गर्यो त चेतावनी दियो। त्यसै गरी त्यसको भोलिपल्ट चाहिँ जर्मनीले बेल्जियमबाट सेना फिर्ता नगरेपछि बेल्जियमको सुरक्षा गर्नका लागि बेलायतद्वारा चाहिँ जर्मनी विरुद्ध युद्ध घोषणा भयो। अब भोलिपल्ट चाहिँ के गर्यो त पहिला 1 दिन अगाडि घोषणा गरिदिए चेतावनी दिए र भोलिपल्टसम्म पनि सेनाहरू चाहिँ जर्मनीले फिर्ता नलाँदाखेरि चाहिँ युकेले पनि यहाँनेरि आक्रमण सुरु गर्यो जर्मनीको विरुद्धमा। र 12 अगस्ट 1914 मा चाहिँ के भयो भन्दाखेरि बेलायत तथा फ्रान्सद्वारा अस्ट्रिया हंगेरी विरुद्ध चाहिँ युद्धको घोषणा भयो। अब यो दुवै देश मिलेर कुन देश त यहाँनेरि हाम्रो युके र फ्रान्स दुवै मिलेर चाहिँ अस्ट्रिया हंगेरीसँग पनि युद्ध भनेर चाहिँ यहाँनेरि घोषणा भयो। र त्यसै गरी 20 अक्टोबर 1914 मा चाहिँ के हुन्छ भन्दाखेरि प्रथम यप्रस युद्ध भनेर भनेको छ। यो यप्रस भन्ने ठाउँ चाहिँ हाम्रो बेल्जियमको सहर भयो हैन। अनि यो यप्रस भनेर भनिन्छ हैन, जुन चाहिँ बेल्जियममा एकदमै ठुलो युद्ध भएको थियो जसलाई चाहिँ यहाँ यो पनि भन्न सकिन्छ ब्लड मड एन्ड रेन भनेर भनेको छ। यो युद्ध चाहिँ यहाँनेरि हाम्रो बेल्जियममा भएको थियो हैन, जसलाई ब्याटल अफ यप्रस भनेर भनिन्छ हैन। यसका फर्स्ट सेकेन्ड र थर्ड गरेर 3टा भएको थियो। र यसमा अब धेरै सङ्ख्यामा चाहिँ बेल्जियमको यप्रस सहरमा चाहिँ सेनाहरूको हाताहाती भएको थियो हैन। अनि 1915 मा चाहिँ 1915 को मे 24 मा चाहिँ इटलीद्वारा अस्ट्रिया हंगेरी विरुद्ध पनि युद्धको घोषणा गरिन्छ। यहाँनेरि हाम्रो इटली छ हैन। अब इटली भनेको पनि के हो त यो फ्रान्सहरुको सहयोगी हो, फ्रान्स युकेहरुको। र यसले पनि के गर्छ त अस्ट्रिया हंगेरीमा चाहिँ युद्ध गर्ने घोषणा गर्छ। र त्यो पश्चात चाहिँ अक्टोबर 15, 1915 मा चाहिँ बेलायतद्वारा बुल्गेरिया विरुद्ध चाहिँ युद्धको घोषणा गरिन्छ। यहाँनेरि 15 अक्टोबरमा चाहिँ
बेलायतद्वारा यता बुल्गेरियामा पनि यो बुल्गेरिया भनेको त हाम्रो के भइसकेको थियो यिनीहरू एउटै पार्ट जस्तै हुन् हैन र त्यसैगरी अब 27 अगस्त 1916 मा चाहिँ के भयो भन्दाखेरि रोमानियाद्वारा चाहिँ अस्ट्रिया हंगेरी विरुद्ध चाहिँ युद्ध हुने घोषणा हुन्छ अब रोमानिया भनेको हामी यहाँनिर हेर्न सक्छौं है यहाँ रोमानिया छ अब यसले पनि यता युद्ध गर्ने घोषणा गरिदियो है चारैतिरबाट सैन्यलाई युद्धको सामना गरिराख्नु परेको थियो र यहाँनिर चाहिँ अब 28 अगस्त 1916 मा चाहिँ इटलीद्वारा जर्मनी विरुद्ध पनि युद्ध गर्ने घोषणा हुन्छ अब इटलीद्वारा चाहिँ सिधै अब जर्मनीलाई जर्मनीसँगै युद्ध गर्ने भनेर इटलीले जर्मनीलाई आक्रमण गर्छ र त्यो पश्चात के भयो भन्दाखेरि 16 अप्रिल 1917 मा चाहिँ संयुक्त राज्य अमेरिकाद्वारा जर्मनीको विरुद्ध पनि युद्धको घोषणा हुन्छ अब यतिखेर चाहिँ यसलाई अलिकति इम्पोर्टेन्ट मान्न सकिन्छ 6 अप्रिल 1917 अप्रिल 6 1917 मा चाहिँ के गर्छ त युएसए ले पनि अब यो युद्धमा चाहिँ भाग लिन्छ कसको पक्षबाट लिन्छ भन्दाखेरि चाहिँ यता युके फ्रान्सहरुको पक्षबाट लिन्छ हो जुन चाहिँ कुन पावर हो त ट्रिपल एन्टिटी भनेर भनिन्छ है युएसए चाहिँ यसमा आएर जोडिन्छ र त्यसपश्चात के हुन्छ भन्दाखेरि 7 अगस्त 1918 मा चाहिँ जर्मन सेना चाहिँ के हुन्छ भन्दाखेरि एकदमै नराम्रोसँग हार्छ जसलाई चाहिँ जर्मन सेनाहरुको लागि कालो दिन भनेर हामी चिन्छौं पहिलो विश्वयुद्धको इतिहासमा र यसमा चाहिँ अब नोभेम्बर 9 1918 मा चाहिँ के हुन्छ भन्दाखेरि जर्मनका सम्राट चाहिँ काइजर विलियम द्वितीय चाहिँ होल्यान्डमा चाहिँ शरण माग्नको लागि जान्छन् अब युद्ध हार्दै गए पछाडि उनी होल्यान्डतिर जुन चाहिँ नेदरल्यान्ड हो त्यतातिर भाग्छन् नेदरल्यान्ड वा होल्यान्ड पनि भनिन्छ यसलाई त्यतिखेर होल्यान्ड भनिन्थ्यो हैन यी भए काइजर विलियम द्वितीय र त्यो पश्चात चाहिँ के हुन्छ भन्दाखेरि 28 जुन 1919 मा चाहिँ पेरिस शान्ति सम्मेलन हुन्छ र भर्सेलिस सन्धि पनि हुन्छ र यो प्रथम विश्वयुद्धको चाहिँ अन्त्य यहाँ हुन्छ अब 28 जुन भनेको चाहिँ हेरौँ है त यो एकदमै महत्त्वपूर्ण छ किनभने यहाँ 28 जुन 1914 मा चाहिँ के भएको थियो त यहाँनेरि त्यो ग्याब्रिएलो प्रिन्सेस भन्नेले चाहिँ गोली हानी यो ह्यान्ड्युक दाम्पत्यलाई चाहिँ मारेका थिए र त्यसकै ठ्याक्कै कति भयो त 28 जुन 1914 मा चाहिँ हाम्रो सुरु भएको थियो विश्वयुद्ध र यो चाहिँ 28 जुन 1919 मै अन्त्य हुन्छ र यो केसँग अन्त्य हुन्छ त यो पेरिस पीस ट्रिटी भन्ने छ हैन पीस कन्फरेन्स भन्ने कन्फरेन्स र प्लस के त अर्को ट्रिटी अफ भर्सेलिस भन्ने जुन चाहिँ पेरिसमा छ फ्रान्समा हाम्रो भर्सेलिस दरबारमा चाहिँ यो ट्रिटी साइन गरिएको थियो र यो सँगै चाहिँ के हुन्छ त प्रथम विश्वयुद्ध सकिन्छ अब अर्को पाठमा चाहिँ हामी के हेर्न सक्छौं भन्दाखेरि प्रथम विश्वयुद्धका चाहिँ
परिणामहरू के थिए हैन, यसका इफेक्ट्सहरू के थियो त भनेर हामी यहाँनिर हेर्छौँ हैन। अब यसमा भनेको के थियो भन्दाखेरि प्रथम विश्वयुद्ध चाहिँ अब एकदमै भयानक किसिमको विध्वंसकारी युद्ध थियो हैन। यो अघि चाहिँ यत्रो यो लेभलको चाहिँ मानव संहार चाहिँ कहिले पनि देखिएको थिएन हैन। यहाँ भनेको छ मानव संहारको विभत्स रूप मानव जगतले कहिले पनि देखेको एवं भोगेको थिएन। अनि यसको परिमाण चाहिँ भयावह थियो र यसको क्षतिपूर्ति चाहिँ विश्वले लामो समय पछि मात्र प्राप्त गर्न सक्यो केही हिसाबले। तर जुन धनजनको क्षति भएको थियो अब त्यसलाई त परिपूर्ति त गर्न सकिँदैन कहिले पनि हैन। अब ठुलो धनजनको क्षति भनेर भनेको छ हो। यसमा चाहिँ के भयो भन्दाखेरि एकदमै ठुलो धनको क्षति भएको छ। यसलाई चाहिँ अनुमानित रकम झन्डै करिब 6 करोड 50 लाख मानिसहरूले चाहिँ यो युद्धमा भाग लिएका थिए र करिब 92 लाख चाहिँ मानिस मरेका थिए र त्यसैगरी 2 करोड 90 लाख मानिसहरू चाहिँ घाइते वा बेपत्ता भएका थिए। भनेपछि यहाँनिर हेर्नुहोस् कति छ 2 करोड 90 लाख भनेपछि झन्डै 3 करोड मानिसहरू मतलब आधा मानिसहरू चाहिँ बेपत्ता भए र झन्डै 1 करोड मानिसहरू चाहिँ के भयो त मरिए। मतलब 6 करोड मध्ये 4 करोड मानिसहरू वा मारिए या बेपत्ता भए जुन चाहिँ युद्धमा भाग लिएका थिए उनीहरू हैन। यसले चाहिँ के गर्यो भन्दाखेरि युरोपेली राष्ट्रहरूको चाहिँ आर्थिक ढुकुटीलाई चाहिँ एकदमै समाप्ति पार्ने किसिमको अवस्थामा लगेर उनीहरू टाढ पल्टे हैन। अब त्यसैगरी भर्साइलेस सन्धि भनेर भनिन्छ। भर्साइलेस सन्धि चाहिँ एकदमै विभेदकारी थियो र यो नि दोस्रो विश्वयुद्धको एउटा कारण पनि हो। अब 28 जुन चाहिँ 28 जुन 1919 मा हैन मित्र राष्ट्रहरू र जर्मनी बीच चाहिँ फ्रान्सको राजधानी पेरिसको भर्साइलेस दरबारमा चाहिँ भएको सन्धि थियो हैन। अब यसलाई चाहिँ भर्साइलेस सन्धि भनेर भनेको त्यही भएर यो भर्साइलेस दरबारमा भएकोले अनि यस सन्धिले चाहिँ प्रथम विश्वयुद्धलाई अन्त्य गरेको मानिन्छ हैन। अब जर्मनी विरुद्ध चाहिँ के भयो भन्दाखेरि एकपक्षीय अपमानजनक चाहिँ विभिन्न आरोपहरू थोपियो र यो वार क्रिमिनल भन्छ नि अब युद्धको अपराधी भनेर चाहिँ जर्मनीलाई चाहिँ विभिन्न क्षतिपूर्तिहरू चाहिँ तिराइयो। अनि त्यसले चाहिँ जर्मन नागरिकहरूप्रति एक किसिमको नकारात्मक प्रभाव पर्न गयो हैन। अनि यस सन्धिले के गर्यो भन्दाखेरि चाहिँ जर्मनीले जम्मा भूभागको 13% आफ्नो भूभागको 13% जमिन चाहिँ गुमाउनु पर्यो। त्यसैगरी त्यो सन्धिको धारा 231 अनुसार चाहिँ जर्मनीले युद्धको सबै किसिमको क्षतिपूर्तिहरू चाहिँ स्वीकार गर्नुपर्ने भयो र नैतिक रूपमा पनि जर्मनीलाई विश्व सामु अब लज्जित बनाइयो। अनि के थियो भन्दाखेरि जर्मनी विरुद्ध चाहिँ सन्धिहरूको प्रावधानहरू कस्तो भयो युद्ध अपराधको अनुसार चाहिँ हैन जर्मनीले सबै प्रकारको युद्धको क्षतिपूर्तिको उत्तरदायित्व चाहिँ स्वीकार गर्नुपर्ने भयो र राज्यले चाहिँ के क्षति गर्यो भन्दाखेरि जो एल्सेस र लोरेन भन्ने जुन फ्रान्सको भूभागहरू सुरुमा हामीले हेरेका थियौं जुन चाहिँ जर्मनीले जितेर आफ्नो अधीनमा राखेको थियो त्यो चाहिँ फ्रान्सलाई फर्काउनु पर्ने भयो। त्यसैगरी युरोपियन र मालगढी बेल्जियमलाई दिनुपर्ने भयो हैन। अनि त्यसैगरी अब उत्तरीतिर चाहिँ हाम्रो अनि स्कियन डेनमार्कलाई दिनुपर्ने भयो। त्यसैगरी यता फेरि पोलिस कोरिडोर र ड्यान्जिङ पोल्यान्डलाई दिनुपर्ने भयो है। यो कुरा अलिकति इम्पोर्टेन्ट छ। पोल्यान्डसँग फेरि दोस्रो विश्वयुद्ध हुन्छ त्यतिखेर सुरुमै पोल्यान्डसँग आक्रमण हुन्छ। जर्मनीले आक्रमण गर्छ पोल्यान्डमाथि। यो
त्यही भएर ध्यान दिनु होला। अनि त्यहाँ पछाडि जर्मन उपनिवेश मित्रहरूलाई चाहिँ बाँडिदिने निर्णय भयो। जर्मनीको जुन पनि उपनिवेशहरू ती उपनिवेशहरू जर्मनबाट खोजियो र सैनिक प्रतिबन्धहरू पनि लगाइयो। जस्तै राइनल्यान्ड सीमामा चाहिँ त्यो क्षेत्रबाट सम्पूर्ण अब सेनाहरू चाहिँ 10 किलोमिटर वरै राख्नुपर्ने हैन, अनि 15 वर्षसम्म मित्र राष्ट्रको अधीनमा राख्नुपर्ने भयो आफ्नै सेनाहरू पनि। अनि सेना 1 लाखमा झार्नुपर्ने भयो, जुन चाहिँ युद्ध हुँदाखेरि धेरै नै थिए। अब त्यसलाई घटाएर चाहिँ 1 लाखमा पुर्याइयो र नयाँ सैन्य भर्ती चाहिँ लिन नपाइने भयो हैन, नयाँ रिक्रुटमेन्टहरू गर्न नपाइने भयो। त्यसै गरी 6वटा भन्दी, अब 6वटा बढी चाहिँ युद्ध तोप राख्न नपाउनु भयो। 6वटा भन्दा बढी युद्ध तोपहरू पनि राख्न नपाइने भयो। अब यो चाहिँ एक हिसाबले त्यो आफ्नै देशको सुरक्षालाई पनि नपुग्ने देखिन्छ हैन युद्ध तोपहरू। र आर्थिक क्षतिपूर्तिमा चाहिँ हैन मित्र राष्ट्रहरूलाई एकमुष्ट 66 करोड पाउन्ड चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने भयो। त्यसै गरी सहरी क्षेत्रमा रहेको कोइला खानी 15 वर्षका लागि चाहिँ फ्रान्सलाई दिनुपर्ने भयो। यहाँ राज्यको क्षतिपूर्तिको अलिकति यहाँ छुटेछ। यहाँ सार लगायतका क्षेत्रहरू चाहिँ राष्ट्रिय सङ्घ अन्तर्गत राख्ने भयो हैन, युएन राष्ट्रिय सङ्घ अन्तर्गत राख्ने भयो। त्यतिखेर युएन त थिएन। र यो सैनिक प्रतिबन्धमा यहाँ युद्ध तोप र ट्याङ्क जहाजहरू पनि बनाउन नपाउने भनेर पनि भनियो है। अब अर्को चाहिँ हेर्न सकिन्छ यहाँनिर राजतन्त्रात्मक सामन्तवादको अन्त्य र गणतन्त्रको स्थापना भनेर भनिन्छ। राजतन्त्रहरू चाहिँ अब त्यहाँबाट पतन हुँदै गयो युरोपमा र गणतन्त्रहरूको चाहिँ स्थापना भयो। यो चाहिँ राम्रै कुरा मान्न सकिन्छ। अनि प्रथम विश्वयुद्ध पश्चात युरोपको प्राय जसो मुलुकहरू चाहिँ राजतन्त्री रूपबाट चाहिँ यता हाम्रो गणतन्त्रतिर लाग्न थाले। यसले एक किसिमको मानिसहरूमा आफ्नो स्वतन्त्रताको लागि पनि लड्न सकिन्छ भन्ने आत्मबल चाहिँ सिर्जना गरिदियो, जसले गर्दाखेरि विभिन्न देशहरू चाहिँ गणतन्त्रतिर लागे। र अब के भयो भन्दाखेरि अर्को चाहिँ विश्वव्यापी आर्थिक सङ्कट पनि निम्त्यो। कसरी भन्दाखेरि चाहिँ युरोपले चाहिँ अब युरोपेली राष्ट्रहरूको आर्थिक अवस्था नाजुक बन्न पुग्यो हैन, जसले गर्दाखेरि कृषि तथा युद्ध अब उद्योग क्षेत्रमा चाहिँ प्रतिकूल असर पर्ने नि भयो र यसले गर्दाखेरि लगानीका लागि पुँजीको अभाव हुन थाल्यो। तसर्थ अनिकाल, बेरोजगारी, मुद्रास्फीति अनि महँगी बढेर गयो हैन। अनि त्यसले गर्दाखेरि 1930 मा चाहिँ एक किसिमको चरम आर्थिक मन्दी नै सिर्जना भयो। यसलाई चाहिँ ग्रेट डिप्रेसन पनि भनिन्छ हैन। यसले गर्दाखेरि अमेरिकामा पनि ठुलो प्रभाव पर्न गएको थियो। र त्यसै गरी अर्को भनेको अधिनायकवादको उदय भयो। अब प्रथम विश्वयुद्धपछि चाहिँ जर्मनीका नाजी शासक एडल्फ हिटलर अनि त्यहाँदेखि इटलीमा के भयो त अर्को फासिस्ट बेनिटो मुसोलिनी हैन, यो फासिस्टवादी भए ता नाजीवादी भए हैन। र त्यसै गरी चाहिँ स्पेनमा चाहिँ जेनरल फ्रान्सिस्को फ्रान्को जस्ताका चाहिँ उदय भयो, जुन चाहिँ के थिए एक किसिमका चाहिँ अधिनायकवाद मतलब डिक्टेटर भनेर भनिन्छ हैन। यो चाहिँ एकदमै सामन्ती किसिमका मानिसहरू थिए। अब यिनीहरूको चाहिँ उदय भयो। प्रथम विश्वयुद्धले जुन किसिमको समस्याहरू
नागरिकहरूलाई एक किसिमको लाचार अवस्थामा पुर्याएको थियो। त्यसकै चाहिँ फाइदा उठाएर चाहिँ यी अधिनायकवादहरू चाहिँ जन्म लिन सफल भयो र यिनीहरूले चाहिँ मानव शोषणलाई आफ्नो उन्नतिको भर्याङ बनाए होइन, विरोधीहरूको हत्या गरी आफ्नो प्रभुत्व कायम राखे। यस्ता कुराहरू भयो यहाँनिर। र हामीसँग अर्को हेर्न सकिन्छ के छ भन्दाखेरि नयाँ राष्ट्रहरूको जन्म र विश्वको नक्साको पनि परिवर्तन भयो। कुनै पनि युद्ध पछाडि, कुनै पनि क्रान्ति पछाडि अब विश्वको स्वरूप फेरिन्छ। त्यसरी नै प्रथम विश्वयुद्ध त झनै ठुलो क्रान्ति थियो र यसले पनि विश्वको स्वरूप फेर्नमा ठुलो भूमिका खेल्यो, जसले चाहिँ अल्बेनिया होइन, अनि युगोस्लाभिया, अनि फिनल्यान्ड, अनि चेकोस्लोभाकिया जस्ता देशहरूको चाहिँ जन्म भयो। र अर्को भनेको राष्ट्रिय सङ्घ, मतलब लिग अफ नेसन भन्ने छ, लिग अफ नेसनको पनि स्थापना भयो। र यो प्रथम विश्वयुद्ध पश्चात चाहिँ तत्कालीन अमेरिकी राष्ट्रपति ब्रिडा विल्सनको सक्रियतामा चाहिँ 10 जनवरी 1920 मा चाहिँ के भयो भन्दाखेरि राष्ट्रसङ्घको स्थापना भयो। यो चाहिँ राष्ट्रसङ्घ है, संयुक्त राष्ट्रसङ्घ होइन, यो चाहिँ राष्ट्रसङ्घ यहाँनिर पनि आएको थियो होइन। यो राष्ट्रसङ्घ भनेको चाहिँ के हो त, हाम्रो लिग अफ नेसन है, जुन चाहिँ पछाडि फेरि पतन भएर जान्छ, किनभने यसले दोस्रो विश्वयुद्धलाई रोक्न सक्दैन, जुन चाहिँ यसको मूल उद्देश्य थियो। अनि विश्वलाई युद्धबाट मुक्त गराउने, शान्ति स्थापना गर्ने, अनि राष्ट्रहरूको द्वन्द्वलाई वार्ताको माध्यमबाट अन्त्य गर्ने उद्देश्यका साथ विश्वको छाता सङ्गठनको रूपमा राष्ट्रिय सङ्घको चाहिँ स्थापना भयो। अब यसमा चाहिँ हाम्रो नेपालको चाहिँ कस्तो भूमिका छ भनेर हामी यहाँनिर हेर्न सक्छौँ। अब नेपालमा त्यतिखेर के थियो त, राणा शासन थियो। अब र नेपालले चाहिँ कस्तो भूमिका खेल्यो त भन्दाखेरि प्रथम विश्वयुद्धको सुरु भए पश्चात चाहिँ नेपाल चाहिँ बेलायतको पक्षबाट थियो, किनभने बेलायतको जुन यहाँनिर उपनिवेश थियो भारत, त्यसमा चाहिँ अब त्योसँग चाहिँ राणाहरूको चाहिँ एक किसिमको सम्बन्ध विस्तार भइसकेको थियो, जसले गर्दाखेरि चाहिँ राणा प्रधानमन्त्रीहरू जस्तै चन्द्र शमशेरले चाहिँ अङ्ग्रेजहरूका लागि चाहिँ सहयोग गर्नका लागि बबर शमशेरको नेतृत्वमा चाहिँ 7500 नेपाली फौजलाई चाहिँ पठाइदिएका थिए। अनि त्यस पश्चात फेरि पद्म शमशेरको पालामा, तेज शमशेरको पालामा, केशर शमशेरको पालामा पनि फौजीहरू पठाइएको थियो। र कुल चाहिँ सङ्ख्या झन्डै 17,000 जति नेपाली सैनिकहरू चाहिँ पठाइएको थियो र उनीहरूले चाहिँ प्रथम विश्वयुद्धमा भाग लिएका थिए। र नेपालीहरूले चाहिँ लडाइँको कठिन मोर्चामा पनि आफ्नो अद्भुत पराक्रम अङ्ग्रेजहरू देखाए होइन, अङ्ग्रेजहरूलाई चाहिँ विजयी बनाए। अब यसले गर्दाखेरि चाहिँ नेपालले चाहिँ विश्वमै नाम कमायो, वीर गोर्खालीको नाम पनि होइन। अनि नेपालले बेलायतलाई 10 लाख पाउन्डको पनि आर्थिक सहयोग गरेको थियो त्यतिखेर, किनभने बेलायतको आर्थिक दुर्गतिहरू निस्किँदै गएको कुराहरू हामीलाई अघि नै पनि हेरेका थियौँ। र नेपालीले प्रदर्शन गरेको साहस र वीरताको शत्रुपक्ष समेतले पनि मुक्त कण्ठबाटै प्रशंसा गरे होइन। त्यतिखेरका त्यो एकजना यहाँ जर्मनका विलियम फ्युचरले एउटा भनाइ पनि भनेका छन्, यहाँ अहिले आउँछ होला। त्यही बेलादेखि नेपालीहरू वीर हुन्छन् भनी विश्व परिचित भए र त्यस महत्त्वपूर्ण सैन्य सहयोगबाट कृतज्ञ बेलायतले के गर्यो भन्दाखेरि चाहिँ चन्द्र शमशेरलाई ब्रिटिस फौजको जनरल पदको पनि उपाधि दिएको थियो। त्यसै गरी नेपालीहरूलाई चाहिँ नेपालको कम्पनी सरकारबाट चाहिँ जुन चाहिँ कम्पनी सरकार यता इस्ट इन्डिया कम्पनी, र यसले चाहिँ के प्रतिबद्धता दियो भन्दाखेरि प्रति वर्ष 10 लाख रुपैयाँ चाहिँ दिने भनेर त्यतिखेर प्रतिज्ञा गर्यो। र यो वीरता प्रदर्शन गरे बापत नेपाली फौजले चाहिँ विश्व विख्यात भिक्टोरिया क्रसहरू अनि मिलिट्री क्रसहरू चाहिँ
द्वारा सम्मानित भएको पनि इतिहास छ हामीसँग होइन। र जुन चाहिँ एकदमै विशिष्ट पदकहरू मानिन्छ अङ्ग्रेज फौजमा होइन। अनि त्यसैले चाहिँ नेपाली वीरहरूका सम्बन्धमा जर्मन सम्राटले चाहिँ के भनेको छ भने केजर विलियम द्वितीयले चाहिँ के भनेको थियो त, म मेरा सेनालाई विश्वको जुनसुकै सेनासँग पनि लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्किन्छ भनेर भनेको थियो। र अब हाम्रो दोस्रो विश्वयुद्धका कारणहरू चाहिँ हामी पाठ 11मा हेर्न जाँदैछौँ। र विश्वयुद्ध भएको जुन धेरै समय नपुग्दै झन्डै यहाँ 20 वर्ष 9 महिना पछाडि नै के भयो त दोस्रो विश्वयुद्ध भयो। र यसका प्रमुख घटनाहरू र कारणहरू चाहिँ यो पाठमा हामी हेर्नेछौँ। र प्रथम विश्वयुद्धमा पराजित राष्ट्रको मनमा चाहिँ भित्रभित्रै किसिमको प्रतिशोधको भावना चाहिँ अब ज्वालाको रूपमा चाहिँ होइन नियन्त्रण गर्नका लागि राष्ट्रसङ्घको भूमिका कमजोर रहेको थियो। राष्ट्रसङ्घ भनेको हाम्रो लिग अफ नेसन। अनि फलस्वरूप के भयो भन्दाखेरि चाहिँ यसले चाहिँ दोस्रो विश्वयुद्ध चाहिँ टार्न सकेन। र दोस्रो विश्वयुद्ध चाहिँ त्यसका प्रमुख घटनाहरू हामी हेर्न सक्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी के हेर्नेछौँ त यसका कारणहरू हेर्नेछौँ है। यसका कारणहरूमा चाहिँ के हुन्छन् भन्दाखेरि हामीसँग यहाँ जर्मनीद्वारा भर्सलिज सन्धिको उल्लङ्घन भयो। अब यो कसरी भयो भन्दाखेरि भर्सलिजको सन्धि युरोपको राजनीतिमा प्रतिशोधको भावना बीजरोपण गर्ने एउटा सन्धिको रूपमा मान्न सकिन्छ होइन। यसले के गर्यो भन्दाखेरि अपमानजनक ढङ्गबाट चाहिँ के गर्यो चाहिँ एकलौटी रूपमा चाहिँ जर्मनी विरुद्ध चाहिँ युद्ध अपराधको दोषीहरू भनेर जर्मनीलाई लाइयो। त्यसले गर्दाखेरि के गर्यो त जर्मनीले सुरुमा त अब यसको पालना गर्नै पर्यो, किनभने जर्मनी कमजोर भइसकेको थियो त्यतिखेर होइन। अब सन्धिको पालना गरिरहनु जर्मनीका लागि चाहिँ के हुन गयो त राष्ट्रभक्तिको पनि एउटा राष्ट्रभक्तहरूको रूपमा चाहिँ असह्य हुन थाल्यो होइन। र यसले गर्दाखेरि चाहिँ अनपेक्षित रूपमा चाहिँ छोटो अवधिमै जर्मनीमा हिटलरको उदय भयो होइन। एक्लो बनाइयो जर्मनीलाई अनि जर्मनीमा तानाशाही चाहिँ उदय भएर गयो। र यसले गर्दाखेरि के भयो त सैन्य शक्ति विस्तार भयो र युद्ध सामग्री उत्पादन गर्ने उद्योगहरूको पनि स्थापना बेजोड तरिकाले भयो। र सेनालाई चाहिँ सन् 1936मा चाहिँ फेरि राइनल्यान्डमा चाहिँ फिर्ता गरियो। राइनल्यान्ड भनेको चाहिँ हाम्रो चाहिँ यहाँनिर यो जर्मनीको यतातिरको क्षेत्रलाई चाहिँ हामी राइनल्यान्ड भन्छौँ। यहाँनिर हेर्न सक्छौँ हामी यो हाम्रो यहाँनिर पनि हेर्न सक्छौँ। यहाँनिर 1936मा चाहिँ राइनल्यान्डमा फेरि आर्मीहरू पठाइयो, जुन चाहिँ राइनल्यान्डभन्दा 15 किलोमिटर ओरेरसम्म चाहिँ हुनुपर्छ भनेर भनिएको थियो होइन। त्यो ट्रिटीलाई चाहिँ उल्लङ्घन गरेर चाहिँ भर्सलिज ट्रिटीलाई उल्लङ्घन गरेर जर्मनीले 1936मा चाहिँ आफ्नो सेनाहरू पठायो यो ठाउँमा। र यहाँनिर अब यस्ता गतिविधिहरूले चाहिँ भर्सलिज ट्रिटीको चाहिँ विपरीत गई दोस्रो युद्धको चाहिँ सुरुवात गर्यो। र के भयो त भन्दाखेरि अर्को भनेको राष्ट्रिय सङ्घको चाहिँ असफलता भनेर भन्न सकिन्छ होइन। अब यसमा चाहिँ राष्ट्रिय सङ्घ भनेको लिग अफ नेसन जुन चाहिँ हाम्रो स्थायी सदस्यीय राष्ट्रहरूले चाहिँ संस्थाकै ध्वजी उडाउने कामहरू गरे। जस्तै चाहिँ सर्वप्रथम त होइन
राष्ट्रिय सङ्घको नीति एवं सिद्धान्त विपरीत जापानले के गर्यो भन्दाखेरि जापान त्यसकै सदस्य भए तापनि होइन 1931मा चाहिँ चीनको मन्चुरियामाथि चाहिँ आक्रमण गरी मन्चुरियालाई आफ्नो कब्जामा लियो र 1933मा 2 वर्ष पछाडि चाहिँ होइन जापानले राष्ट्रिय सङ्घको त्यो सदस्यतालाई नै त्याग गर्यो र इटलीले पनि सन् 1936मा चाहिँ इथियोपियामाथि आक्रमण गरी त्यसलाई कब्जामा लियो र जर्मनीले पनि के गर्यो त भन्दाखेरि राष्ट्रिय सङ्घसँगको चाहिँ सम्बन्ध विच्छेद गरी अस्ट्रियामाथि आक्रमण गर्यो 1938मा है 1938मा अस्ट्रियामाथि आक्रमण गर्यो जर्मनीले। अनि अरू कुराहरू चाहिँ उता जापानले मन्चुरियालाई आक्रमण गरेको र इटलीले चाहिँ कसलाई यता अफ्रिकी महादेशमा भएको देश इथियोपियालाई आक्रमण गरेको थियो र अब यहाँनिर के हुन्छ भन्दाखेरि चेकोस्लोभाकियामाथि पनि आक्रमण भयो 1939 मार्चमा र यहाँनिर स्लोभाकिया लेखेको छ नि त्यही हो यो 1939मा जर्मनीद्वारा यसमा पनि आक्रमण गरिएको थियो र अनि रुसले चाहिँ फिनल्यान्डमाथि अधिकार प्राप्त गर्यो त्यसरी नै। अनि यस्ता उल्लङ्घनहरूका कार्यहरू भइरहँदा चाहिँ राष्ट्रिय सङ्घले न त केही यो राष्ट्रहरूलाई कारबाही नै गर्न सक्यो हैन एक त, अनि अर्को भनेको त यो माथि कुनै नियन्त्रणै गर्न सक्थ्यो र यसले गर्दाखेरि के भयो त हाम्रो राष्ट्रिय सङ्घ चाहिँ असफल भएर यसले चाहिँ दोस्रो विश्वयुद्धलाई रोक्न सकेन र यही राष्ट्रिय सङ्घको चाहिँ फेलियरनेस जुन छ यसको असफलता चाहिँ दोस्रो विश्वयुद्धको कारक भनेर भन्न सक्छौँ हामी। अनि त्यसै गरी अधिनायकवादीहरूको उदय भनेर भन्न सकिन्छ। यहाँनिर अधिनायकहरू यहाँनिर बेनिटो मुसोलिनी जुन इटालीका थिए यो फासिस्टवादका थिए, त्यसै गरी अग्रनायक अनि त्यसै गरी यहाँनिर चाहिँ हाम्रो एडोल्फ हिटलर चाहिँ यता नाजीहरूका र उनी चाहिँ जर्मनीका होइन त। अनि जर्मनीमा एडोल्फ हिटलर र इटलीमा चाहिँ बेनिटो मुसोलिनी, त्यसै गरी स्पेनमा चाहिँ हाम्रो जेनरल फ्रान्सिस्को फ्रान्को भन्नेको चाहिँ उदय भएर गयो होइन। अब यसमा यहाँनिर महत्त्वपूर्ण छ यो नाम स्पेनको। स्पेन चाहिँ एक किसिमको युद्ध अभ्यासको क्षेत्र भएको थियो विश्वयुद्ध हुनुभन्दा अगाडि। यहाँनिर एउटा गृह युद्ध हुन्छ होइन जुन चाहिँ स्पेनिस रिभोल्युसन भनेर भन्छौँ हामी। अनि उनीहरूले चाहिँ अधिनायकवाद र निरङ्कुश तौरले चाहिँ राज गर्न थाले। अब यसमा के भयो भन्दाखेरि अब तिनीहरूले जसको शक्ति उसकै भक्ति हो भन्ने कुरालाई चाहिँ होइन आन्तरिक रूपमा राजनीतिमा प्रयोग गरे। अनि उनीहरूले पनि प्रथम विश्वयुद्धमा जस्तै उग्र राष्ट्रवादको नाराहरूले चाहिँ प्रयोग गरे। त्यसरी नै हिटलरले चाहिँ संविधानले निलम्बन गरी आफ्नो सम्पूर्ण शक्ति चाहिँ हातमा पनि लिए। संविधानलाई नै पुरै अपदस्थ गरिदिएका थिए हिटलरले। त्यसै गरी उनले जर्मनीमा युवाहरूलाई सैन्य सेवामा अनिवार्य कार्य गर्नुपर्ने र यसले गर्दाखेरि चाहिँ विश्वमा चाहिँ प्रजातन्त्र कमजोर बन्यो र अर्को विश्वयुद्ध सुरुवात भयो, त्यसको आधार बन्न गयो यो कुरा सम्पूर्ण होइन। र त्यसै गरी अब हामीसँग छ अर्को राष्ट्रियहरूको फेरि गुटबन्दीहरू भएको दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि पनि होइन। अब यसमा चाहिँ के भयो भन्दाखेरि प्रथम विश्वयुद्धमा मित्र राष्ट्रबाट युद्ध लडेका जापान र
इटालीले अब के गरे त भन्दाखेरि आफ्नो पार्टी परिवर्तन गरे र उनीहरू चाहिँ जर्मनीहरूसँग चाहिँ एलाइन भएर गए हैन। जर्मनीहरूको पक्षमा आए। जर्मनीसँग के भयो भन्दाखेरि 1936 र 1937 मा चाहिँ यहाँ विभिन्न प्याक्टहरू छ। जस्तै गठबन्धनको चाहिँ कम्युनिस्ट विरोधी सन्धि भनेर एन्टी कम्युनिस्ट प्याक्ट भनेर मानिन्छ हैन। यो चाहिँ रोम बर्लिन टोकियो सन्धि भनेर पनि भनिन्छ। रोम भनेको अब इटालीको राजधानी, बर्लिन भनेको जर्मनीको, टोकियो भनेको जापानको। यो गठबन्धनलाई चाहिँ यही कम्युनिस्टहरूको विरोधी किसिमको गठबन्धन मानिन्छ। अब यसले चाहिँ के गर्यो भन्दाखेरि कम्युनिजमलाई चाहिँ रोक्ने, कम्युनिजमको विरुद्धमा जाने भनेर चाहिँ कम्युनिजमको जुन प्रभाव युरोपमा नि देख्न सुरु भएको थियो त्यसलाई चाहिँ युरोपमा देखिने डरले चाहिँ कम्युनिजमलाई चाहिँ रसियाबाट युरोपतिर नआओस् भन्ने हेतुले चाहिँ यो गठबन्धन एकदमै जरुरी थियो। त्यतिखेर जरुरी देखे र उनीहरूले यो गराए हैन। अनि उनीहरूले रुसको बढ्दो कम्युनिस्ट शक्ति र यसको चीनमा पनि परेको प्रभावको रोकथामको लागि चाहिँ यो गरेको थिए हैन। अनि अर्कोतिर भनेको फ्रान्स, बेलायत, रोमानिया अनि युगोस्लाभिया एवं अमेरिका समेत को अर्को गुट चाहिँ निर्माण भएको थियो हैन। फ्रान्सहरू, बेलायतहरू, रोमानियाहरू यिनीहरू चाहिँ मिलेर अर्को गुट बन्यो हैन। अब यसलाई हामी यहाँनिर विश्व चित्रमा हेर्न सक्छौँ। यहाँनिर एक्सिस पावर भनेर भनेको छ। एक्सिस पावरमा हाम्रो यहाँ जर्मनी आयो हैन। अनि त्यसै गरी इटली आयो, अनि त्यसपछि जापान आयो हैन, रोमानिया आयो, यिनीहरू भए। अब त्यसै गरी एलाइड पावरमा चाहिँ हाम्रो के थियो त? एलाइड पावर भनेको चाहिँ हाम्रो युनाइटेड स्टेट्स भयो, अनि युनाइटेड किङडम भयो हैन, अनि फ्रान्स भयो, यिनीहरू चाहिँ रसिया भयो हैन। यिनीहरू चाहिँ एकतिर आफ्नो पावर बनाए, एलाइड पावर भनेर भनिन्छ हैन। अब एक्सिस पावर कन्ट्रिजमा चाहिँ यहाँ पनि भनेको छ। एक्सिस पावर कन्ट्रीमा के छ? जर्मनी, इटली, जापान, हंगेरी, रोमानिया, बल्गेरिया, फिनल्यान्ड यिनीहरू भयो हैन। अनि एलाइड पावरमा चाहिँ अब युएस, ब्रिटेन, फ्रान्स, युएसएसआर, यता अस्ट्रेलियाहरू पनि जोडिए पछाडि हैन। बेल्जियम अब यहाँनिर गयो, बेल्जियमको सपोर्टमा त ब्रिटेन पनि पहिलो विश्वयुद्धदेखि नै हो हैन। अनि अरू देशहरू ठिकै किसिमका छन्। अनि महत्त्वपूर्ण भनेको यहाँ पोल्यान्ड पनि छ हैन। अब के हुन्छ भन्दाखेरि अब साम्राज्यवादको चाहिँ त्रास र तुष्टिकरणको नीति भनेर भनिएको छ हैन। अब साम्राज्यवाद भनेको के हो त? अब यहाँनिर प्रथम विश्वयुद्ध चलिरहेको बेलामा चाहिँ के भयो भन्दाखेरि रुसमा चाहिँ 1917 मा के भयो त? एक किसिमको त्यहाँ आन्तरिक क्रान्ति सम्पन्न भयो, जसले चाहिँ त्यहाँको साम्राज्यवादको जुन त्यहाँनिर राजकीय शासनहरू थियो त्यसको चाहिँ अन्त्य गर्यो र एउटा साम्यवादको चाहिँ स्थापना गर्यो हैन। र यसले के गर्यो भन्दाखेरि यो कम्युनिजमलाई चाहिँ त्यहाँनिर स्थापना गर्यो र यसले चाहिँ रुसले यस्तो व्यवस्था अन्तर्गत छोटो अवधिमै धेरै प्रगति गर्यो, जसले चाहिँ युरोपका अन्य राष्ट्रहरूलाई पनि यसको सिखो गर्न प्रेरणा दियो। जसले गर्दाखेरि फलस्वरूप के भयो? रुसको प्रभाव विस्तार भयो र बेलायत र फ्रान्स यसबाट चाहिँ के थियो त? यिनीहरू चाहिँ यसको ठ्याक्कै उल्टो व्यवस्थामा उनीहरूको चाहिँ जग अडिएको थियो बेलायत तथा फ्रान्सको चाहिँ। त्यसैले उनीहरू चाहिँ योबाट चाहिँ असन्तुष्ट थिए। त्यसका कारण के भयो भन्दाखेरि बेलायतलाई चाहिँ आफ्नो प्रभुत्व समाप्त हुने डरले सताउन थाल्यो। त्यसैले गर्दाखेरि जर्मनीको गठबन्धनले रुसमा आक्रमण गरोस् भन्ने चाहिँ यो बेलायत र फ्रान्सको पनि अब त्यसमा फाइदा देखिन थाल्यो नि त। त्यही भएर उनीहरू पनि यो कुरामा चाहिँ
व्यवस्था गरिदिन थाले जब चाहिँ जर्मनीले आफ्नो गठबन्धन बढाएर चाहिँ रुसमाथि आक्रमण गर्न खोजिरहेको थियो, मतलब त्यो कम्युनिजमको विरुद्ध चाहिँ लड्न खोजिरहेको थियो। त्यही भएर उनीहरूले चाहिँ जर्मनीलाई ताकतवर भइरहेको कुरा चाहिँ पुरै नजरअन्दाजै गर्दै, तर पछि गएर त्यो उनीहरूकै विरुद्धमा पनि उभिन सक्छ भन्ने कुरा चाहिँ उनीहरूले त्यतिखेर बिर्से, जुन चाहिँ उनीहरूको एक किसिमको भुलै भन्न सक्यो, ठुलो भुल भन्न सक्यो होइन। अनि रुसको शक्ति ह्रास होस् भन्ने चाहना स्वरूप चाहिँ होइन तुष्टिकरणको नीति अवलम्बन गरियो र यस कार्यमा चाहिँ फ्रान्सले पनि साथ दिए बेलायतलाई। अनि अर्को भनेको चाहिँ स्पेनको गृहयुद्ध, जुन स्पेनको गृहयुद्धको बारेमा मैले अघि पनि भनेको थिएँ त्यो चाहिँ अब आयो। र स्पेनको गृहयुद्धमा चाहिँ के भयो भन्दाखेरि स्पेनमा 1936मा चाहिँ एउटा गृहयुद्ध भयो, जसमा चाहिँ जनरल फ्राङ्कले चाहिँ के गर्यो त, जनरल फ्राङ्कोले चाहिँ त्यहाँनिर भएको आन्दोलनलाई दबाउनको लागि चाहिँ सेना परिचालन गराए र यसमा चाहिँ इटली र जर्मनीले एउटा मौका पाए र उनीहरूले के गर्छ समर्थन दिने भनेर चाहिँ त्यहाँको सैन्य शक्ति र हात हतियारको क्षमता चाहिँ आफ्नो पनि सबै सैन्य शक्ति र हात हतियारको चाहिँ क्षमताको प्रयोग गर्ने एउटा अवसर पाए, जसलाई चाहिँ रिहर्सल अफ सेकेन्ड वर्ल्ड वार पनि भनेर भनेको छ होइन। उनीहरूले चाहिँ एक किसिमको अभ्यास गर्ने मौका पाए यो स्पेनको गृहयुद्धमा आफ्नो भएको जुन सैन्य शक्ति र हात हतियारको आधुनिकता थियो, जुन त्यसको काबिलियत थियो, त्यसलाई चाहिँ एकचोटि अरूसँग युद्ध गर्नुभन्दा अगाडि नै प्रयोग गरेर त्यसको सम्पूर्ण कुराहरूको जानकारी लिन्छ उनीहरूले। यसमा ठुलो अवसर देखे र त्यसले के गर्यो त भन्दाखेरि फलस्वरूप फ्राङ्कोले पनि अब यो इटली र जर्मनीको साथ पाए पछाडि के गर्यो त जिते र जर्मनीको गुटमा सामेल हुने तयारी भयो उनको, किनभने उनीहरूकै मद्दतले चाहिँ उनले जिते त्यो गृहयुद्ध। त्यसैले अनि जर्मनी लगायत धेरै अरू ध्रुवी राष्ट्रहरूको मनोबल चाहिँ यसले बढ्यो, किनभने उनीहरूले युद्ध जिते, जुन चाहिँ अब उनीहरूलाई आफै प्रत्यक्ष रूपमा युद्ध गर्नको लागि चाहिँ मनोबल बढाउने एक किसिमको अभ्यास भयो। अब अर्को भनेको चाहिँ हाम्रो आर्थिक सङ्कटहरूको विषयमा छ। अब यसमा हेर्न सक्छौँ कि यो आर्थिक सङ्कटको कुराहरू चाहिँ अब विश्वव्यापी रूपमा त्यतिखेर आर्थिक सङ्कट सिर्जना भएको थियो होइन। यसबाट चाहिँ उत्पन्न हुने कष्टपूर्ण जीवनले चाहिँ मानिसहरूलाई असन्तोष र निराशा बढाउँदै गएको थियो, जसले गर्दाखेरि कृषिको उत्पादन पनि कम भएको थियो होइन। अनि यस्तै सम्पूर्ण कुराहरूको चाहिँ फाइदा चाहिँ कसले लिए त, तानाशाहीहरूले लिए, जसले चाहिँ सुरुवाती दिनहरूमा त एकदमै अत्याधिक रूपमा राम्रो कामहरू, उद्योगहरू, सम्पूर्ण कुराहरू चाहिँ स्थापना गरे र मन जितेर पछाडि चाहिँ के गर्यो त आफ्नो अधिनायकतावाद जुन यो डिक्टेटरसिपनेस थियो उनीहरूले त्यसको प्रयोग गरे होइन। सम्पूर्ण राज्यलाई नै आफ्नो अधीनमा राखे र आफूलाई मन लागेका कुराहरू सम्पूर्ण गर्न थाले र आर्थिक सङ्कटलाई के मान्न सक्यो त विश्वयुद्धको एउटा कारण मान्न सक्यो। त्यही भएर अनि अब रोजगारीको नाममा होइन सेनामा भर्ती, त्यसै गरी सशक्तिकरणको नाममा चाहिँ अब विभिन्न हात हतियारको कल कारखानाहरू खोल्ने सम्पूर्ण कामहरू भए यो समयमा चाहिँ। अनि त्यतिखेरको तत्कालीन कारण भनेर चाहिँ केलाई मान्न सकिन्छ भन्दाखेरि अब 1939मा चाहिँ हिटलरले होइन भर्सलिजको चाहिँ सन्धिलाई चाहिँ तोडेर के गर्यो भन्दाखेरि पोल्यान्डले प्राप्त गरेको जुन भूमि थियो भर्सलिजको ट्रिटी अनुसार, जुन चाहिँ ड्यान्जिङ र पोलिस कोरिडोर भन्ने चाहिँ नि, त्यसलाई फिर्ता मागे।
यहाँनिर हामी हेर्न सक्छौँ यो डेन्जिङ र पोलिस कोरिडोर भन्ने छ नि यहाँनिर यसलाई चाहिँ जर्मनीले जुन गुमाउनु परेको थियो भर्सेलिस सन्धिको अनुसार होइन यहाँनिर यो चाहिँ अब फिर्ता दे भनेर पोल्यान्डलाई चाहिँ भन्यो जर्मनीले होइन र त्यहाँ पछाडि के भयो भन्दाखेरि चाहिँ यी क्षेत्रहरू भएर चाहिँ जर्मनी बाल्टिक समुद्रसँग पुग्न चाहन्थ्यो। यहाँ हेर्न सकिन्छ हामी बाल्टिक सी भन्ने यहाँ छ नि त। अब योबाट चाहिँ के हुन्छ त यहाँनिर यो एक्सेस भए पछाडि यहाँ बाल्टिक समुद्रमा पुग्नको लागि चाहिँ एकदमै सजिलो माध्यम हुन्थ्यो हो। त्यसैले गर्दाखेरि पनि जर्मनीले यो ठाउँ चाहिँ जित्नै पर्ने थियो र सुरुमै यसमै हमला गर्छ। त्यही भएर र यी क्षेत्रहरू भएर जर्मनी बाल्टिक समुद्रसँग पुग्न चाहन्थ्यो र यहाँनिर के छ तर पोल्यान्डले फिर्ता गर्न अस्वीकार गर्यो र यसको जवाफीकारवाहीमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसै समयमा फेरि अर्को के भयो भन्दाखेरि हिटलरले रुससँग एउटा सन्धि गर्छ जुनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि नाजी सोभियत नन एग्रेसन एक्ट भनेर भनिन्छ होइन। अब यो चाहिँ हिटलर सोभियत सँगसँग भएको थियो होइन र नाजीहरूको बिचमा भएको थियो र 23 अगस्त 1939मा चाहिँ रुस र जर्मनीले 10 वर्षसम्म एकअर्कालाई चाहिँ आक्रमण नगर्ने र पोल्यान्डलाई चाहिँ कब्जा गरे पछाडि होइन त्यो भूभागलाई चाहिँ एक आपसमा बाँडेर लिने सहमति गरे। अनि 1 सेप्टेम्बर 1939मा चाहिँ जर्मनीका हिटलरले चाहिँ पोल्यान्डमाथि आक्रमण गराए र यो चाहिँ दुईटै जमिनी तथा आकाशी दुवैबाट चाहिँ अब आक्रमण भएको थियो। यो एक किसिमको अकस्मात एकदमै सडन किसिमको आक्रमण थियो नि त जसलाई चाहिँ जर्मनीमा हामी बेल्ट्रिक भनेर भन्छौँ र अङ्ग्रेजीमा चाहिँ लाइटनिङ वार भनेर पनि भनिन्छ यसलाई। अब एकदमै अकस्मात किसिमले यो आक्रमण भएको हुँदा चाहिँ पोल्यान्डसँग फेरि जवाफी कारवाही गर्ने मौका पनि थियो र त्यसले गर्दाखेरि चाहिँ पोल्यान्डले यो भूभागहरू एकै झट्कामा हार्न पुग्यो। र अब हामी हेर्न सक्छौँ यहाँनिर यो तालिका र हाम्रो सेप्टेम्बर 1मा चाहिँ के भयो त जर्मनीद्वारा पोल्यान्डमा चाहिँ आक्रमण पर्यो होइन र द्वितीय विश्वयुद्धको सुरुवात यहाँबाट भयो भन्ने हामी मान्दछौँ। र सेप्टेम्बर 3मा के भयो त बेलायत र फ्रान्सद्वारा चाहिँ जर्मनीको आक्रमणको निन्दा गर्दै होइन जर्मनी विरुद्ध चाहिँ युद्धको घोषणा भयो। अब यहाँ बेलायत र फ्रान्स र बेलायतले फेरि यता आक्रमण गरे। यहाँनिर युके छ नि त यिनीहरूले चाहिँ यहाँबाट आक्रमण गरे। फ्रान्स भयो त्यसै गरी युकेले चाहिँ यताबाट जर्मनीलाई आक्रमण गर्ने घोषणा भयो। अनि त्यसै गरी 1940मा चाहिँ अब अप्रिल 9मा के भयो भन्दाखेरि जर्मनीद्वारा डेनमार्क र नर्वेमाथि आक्रमण भयो। अब जर्मनीले चाहिँ यो डेनमार्क यता र नेदरल्यान्ड नर्वेमाथि चाहिँ आक्रमण गरे। नर्वे भनेको हाम्रो कहाँ छ त नर्वे भनेको यता माथि छ यहाँनिर जर्मनीले डेनमार्क साथसाथै यता नर्वेमाथि चाहिँ आक्रमण गरे है त। अनि त्यस पश्चात के हुन्छ भन्दाखेरि अप्रिल 30मा के हुन्छ जापान अब यो ध्रुवी राष्ट्रका तर्फबाट युद्धमा सामेल भए। अब जापान हामी के भनेको छौँ त हामीले यो भनेको एक्सेस पावर होइन एक्सेस पावरको तर्फबाट चाहिँ जापान पनि युद्धमा सामेल भए। कहिले भयो त 30 अप्रिल 1940मा है। अनि मे 10मा चाहिँ जर्मनीद्वारा बेल्जियम नेदरल्यान्ड र लक्जमबर्गमाथि आक्रमण गरी त्योमाथि कब्जा पनि भयो। बेल्जियम यहाँनिर बेल्जियम होइन नेदरल्यान्ड र त्यसै गरी हाम्रो अर्को कुन छ लक्जमबर्ग भनेको चाहिँ यहाँनिर देखाइएको छ कि चाहिँ
यिनीहरू त्यसमाथि चाहिँ कब्जा गरी जर्मनीले एक किसिमको विजय हासिल गर्यो र सुरुवाती दिनहरूमा चाहिँ जर्मनीले विजय नै मात्रै हासिल गर्छ किनभने जर्मन त्यतिखेरसम्म एकदमै ताकतवर भइसकेको हुन्छ दोस्रो विश्वयुद्धसम्म र जर्मनीले चाहिँ हरेक युद्धमा चाहिँ जित मात्रै पाइरहेको हुन्छ सुरुवाती दिनहरूमा हैन। अब 17 मेमा चाहिँ के हुन्छ जर्मनीद्वारा फ्रान्समाथि पनि आक्रमण हुन्छ र त्यसैगरी जुन 10 मा चाहिँ के हुन्छ इटालीका मुसोलिनीद्वारा बेलायत र फ्रान्स विरुद्ध युद्धको घोषणा हुन्छ। अब यहाँनेरि भयो हाम्रो इटली, यहाँनेरि इटली छ हैन। इटलीका मुसोलिनीले के गर्छन् भन्दाखेरि चाहिँ फ्रान्स र हाम्रो बेलायतसँग चाहिँ बेलायत भनेको यहाँले छ युके हैन, युकेसँग चाहिँ के गर्छन् त युद्ध गर्ने घोषणा गरिदिन्छन् र जुलाई 10 मा चाहिँ बेलायतद्वारा युद्ध प्रारम्भ हुन्छ। जुन 10 मा यो जुन 10 मा घोषणा गरे पछाडि हैन 1940 को जुन 10 मा घोषणा गरिदिन्छ इटली र युकेले पनि के गर्छ त त्यसको 1 महिना पश्चात जुलाई 10 मा चाहिँ युद्ध प्रारम्भ गर्छन् र त्यो पछाडि के हुन्छ भन्दाखेरि अक्टोबर 28 मा चाहिँ इटलीद्वारा ग्रिसमा आक्रमण गरिन्छ। ग्रिस भनेको यता तल यहाँनिर हैन, ग्रिसमाथि आक्रमण गरिन्छ। इटली यहाँनिर भयो, इटलीद्वारा ग्रिसमा यहाँनिर आक्रमण भयो र त्यो पश्चात के भयो भन्दाखेरि 1941 मा चाहिँ अप्रिल 6 मा जर्मनीद्वारा युगोस्लाभिया र ग्रिसमाथि आक्रमण हुन्छ। अब यहाँ छ हाम्रो युगोस्लाभिया र ग्रिस। अब यसमा चाहिँ जर्मनीले आक्रमण गर्छ है यो दुवैमाथि यहाँनिर छ र अप्रिल 21 मा चाहिँ ग्रिसद्वारा आत्मसमर्पण हुन्छ। ग्रिसले आत्मसमर्पण गर्छ र 22 जुनमा चाहिँ सन्धिको व्यवस्था गर्दै जर्मनीद्वारा रुसमाथि आक्रमण हुन्छ। जुन 10 वर्षसम्म एकअर्कालाई आक्रमण नगर्ने भनेर यो जर्मनी र रसियाको बीचमा सन्धि भएको थियो नि, जसलाई हामीले के भनेर पढेको थियौँ त यो भनेको चाहिँ नाजी सोभियत नन एग्रेसन प्याक्ट भनेर पढेको थियौँ नि। त्यसको विरुद्धमा गएर चाहिँ जर्मनीले रसियालाई धोका दिँदै के गर्छ त रसियालाई नै आक्रमण गरिदिन्छ। जुन चाहिँ कहिले भएको थियो त 22 जुन 1991 मा है, 22 जुनमा र डिसेम्बर 7 मा चाहिँ युद्धमा तटस्थ रही पर्ल हार्बरमा आफ्नै ढङ्गबाट बसिरहेको अमेरिकी सेना रहेको पानी जहाजमा अनायासै जापानद्वारा हवाई जहाजबाट गोली बारुद वर्षा गर्दै आक्रमण भनेर भनेको छ। यहाँ पर्ल हार्बर भनेको चाहिँ हाम्रो यहाँनिर छ है, यता पर्ल हार्बर भनेको चाहिँ यहाँ जापानबाट यता जाँदाखेरि के हुन्छ त यहाँनिर हामी यतातिर आइपुग्छौँ होइन, युएसएतिर आइपुग्छौँ। यहाँनिर चाहिँ एउटा हवाई भन्ने सानो टापु जस्तो छ होइन। अनि त्यसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जापानको यो एयरक्राफ्टबाट चाहिँ प्लेनहरूद्वारा चाहिँ यहाँनिर गएर यहाँनिर सपोज यहाँनिर हवाई छ होइन, अनि यहाँबाट फेरि युएसए सुरु हुने भयो नि त होइन। यसका युएसए भयो होइन। यहाँनिर यो हवाई भन्ने ठाउँमा चाहिँ यहाँ अमेरिकन सैनिकहरू थिए होइन, तर त्यतिन्जेलसम्म चाहिँ युएसएले चाहिँ
युद्धमा भाग लिएको थिएन र जापानिज सैनिकहरूले चाहिँ यहाँ गएर अमेरिकन सेनाहरूमाथि चाहिँ आक्रमण गरिदिन्छ हैन। यो पनि आकस्मिक किसिमकै आक्रमण थियो र यसमा विभिन्न धेरै अमेरिकन सैनिकहरूको मृत्यु हुन्छ हैन। र यो पश्चात चाहिँ के हुन्छ भन्दाखेरि अब यो आक्रमण पछाडि चाहिँ के हुन्छ भन्दाखेरि डिसेम्बर 8 मा चाहिँ अमेरिका पनि युद्धमा सामेल हुन्छ र अमेरिकाले चाहिँ ध्रुवी राष्ट्रहरू जापान, जर्मनी, इटलीहरूको विरुद्धमा चाहिँ के गर्ने हो त जापानले अमेरिकाको विरुद्धमा युद्ध छेडेको छ। त्यसैले यिनीहरू सबैमाथि चाहिँ युद्ध घोषणा गरिदियो अनि अमेरिका यस प्रकारले चाहिँ विश्वयुद्धमा सामेल भयो। यो चाहिँ एकदमै महत्त्वपूर्ण इभेन्ट हो। त्यसैले डिसेम्बर 8, 1941 लाई चाहिँ याद गर्नु होला। र 1942 मा चाहिँ अब के हुन्छ डिसेम्बर सकिसकेको थियो। अब यता फेब्रुअरी 27 मा चाहिँ के हुन्छ भन्दाखेरि जाभा भन्ने जुन आइल्यान्ड छ यता त्यसमा चाहिँ सामुद्रिक युद्ध हुन्छ। जाभा भनेको यतातिर यहाँनिर समथिङ त्यहाँनिर युद्ध हुन्छ। त्यसै गरी मे 4 मा चाहिँ के हुन्छ कोरल सामुद्रिक युद्ध हुन्छ हैन। त्यसै गरी 1900 अर्को सालको सेप्टेम्बर 8 मा चाहिँ के हुन्छ त इटलीद्वारा सर्वप्रथम आत्मसमर्पण गर्छ। अब यहाँबाट चाहिँ हाम्रो के देख्न सकिन्छ भन्दाखेरि अब यता ध्रुवी राष्ट्रहरूको चाहिँ हारको सुरुवात देख्न सकिन्छ है। इटलीद्वारा समर्पण भयो आत्मसमर्पण। त्यसै गरी अगस्त 24 मा चाहिँ अर्को वर्षको अगस्त 24 मा चाहिँ बेलायत, रुस, फ्रान्स लगायतका मित्र राष्ट्रहरूको संयुक्त फौजले चाहिँ के गर्छ भन्दाखेरि जर्मनीलाई आफ्नो कब्जामा राख्छ हैन। अनि कब्जामा जुन पेरिससम्म पुगिसकेको थियो जर्मन फौजहरू हैन। उनीहरूलाई चाहिँ के गर्छ त त्यो संयुक्त फौजले चाहिँ आक्रमण गरेर पेरिसलाई चाहिँ मुक्त गराउँछ र स्वतन्त्रता प्रदान गर्छ हैन। अनि यसमा चाहिँ जर्मनीको ठुलो क्षति हुन्छ हैन। अनि जर्मनी अनि 1945 आउँदासम्ममा चाहिँ जनवरी 17 मा के हुन्छ त रुसद्वारा पोल्यान्डको फेरि वर्षा शहरमा चाहिँ अधिकार प्राप्त हुन्छ हैन। र अप्रिल 12 मा चाहिँ के हुन्छ भन्दाखेरि अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टको मृत्यु हुन्छ र हेरी एस ट्रुमन राष्ट्रपति निर्वाचित हुन्छन्। र अप्रिल 28 मा चाहिँ इटलीका शासक मुसोलिनीको पनि हत्या हुन्छ। अनि त्यसै गरी अप्रिल 30 मा चाहिँ जर्मनीका शासक हिटलर र उनको श्रीमती इभा ब्राउनले आत्महत्या गर्छन् हैन। त्यसै गरी अब यहाँनिर चाहिँ युद्ध सिद्धिसकेको। अब मे 7 मा चाहिँ फ्रान्सको रिममा जर्मनीद्वारा आत्मसमर्पण हुन्छ हो। र त्यसै गरी त्यो पछाडि पनि के हुन्छ भन्दाखेरि जर्मनीहरूले आत्मसमर्पण गरे पछाडि पनि एक्लै जापान मात्रै अन्य 43 देश लगभग 43 देशहरूसँग चाहिँ युद्ध गरिरहेको हुन्छ। र अगस्त 6 मा चाहिँ अमेरिकाद्वारा जापानको हिरोसिमामा फ्याट म्यान नाम गरेको चाहिँ एटम बमलाई चाहिँ विस्फोट गराइन्छ हैन। त्यसै गरी त्यसको 3 दिन पछाडि अगस्त 9 मा चाहिँ अमेरिकाद्वारा जापानको नागासाकी भन्ने अर्को सहरमा चाहिँ लिटल बोय नामक अर्को एटम बम प्रहार गरिन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि जापानलाई चाहिँ अब ढुलो टेकाउँछ, मतलब आत्मसमर्पणको लागि विवश बनाउँछ। त्यसले गर्दाखेरि सेप्टेम्बर 12 मा चाहिँ के हुन्छ भन्दाखेरि जापानद्वारा आत्मसमर्पण गरिन्छ र 6 वर्ष 11 दिनपछि दोस्रो विश्वयुद्ध चाहिँ अन्ततः अन्त्य हुन्छ। अब
द्वितीय विश्वयुद्धका परिणामहरू कस्तो थियो होइन, र यसमा चाहिँ नेपालको भूमिका कस्तो छ त्यो विषयमा चाहिँ हामी पाठ 12मा हेर्दैछौँ। र पाठ 12मा के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर अब त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ के भयो त, त्यसको इफेक्ट्सहरू चाहिँ कस्तो आयो त दोस्रो विश्वयुद्धको होइन द्वितीय विश्वयुद्धको भन्दाखेरि एउटा भनेको चाहिँ अपार धनजनको चाहिँ क्षति भयो। अर्को भनेको चाहिँ दुई ध्रुवमा चाहिँ विभाजित भयो देशहरू, एकतिर युएसए र अर्कोतिर चाहिँ रसिया सोभियत सङ्घ, जुन चाहिँ शक्तिशाली देशको रूपमा चाहिँ उदाए। किनभने युरोप त आर्थिक रूपमा विभिन्न संरचनात्मक रूपमा पनि एकदमै ठुलो किसिमले चाहिँ क्षतिपूर्ण भइसकेको थियो होइन। र त्यसै गरी अब हामी हेर्न सक्छौँ यहाँ धनजनको क्षतिमा चाहिँ यति धेरै क्षतिहरू छ, जस्तै यहाँनिर करिब 2,20,00,000 मानिसहरू चाहिँ यो युद्धमा मारिए। 2,20,00,000 मानिसहरू है, र 3,40,00,000 मानिसहरू चाहिँ घाइते भए होइन। अनि 1100 खरब डलर चाहिँ यस युद्धमा चाहिँ नोक्सान मतलब सिद्धिएको मानिन्छ होइन। आर्थिक रूपले पनि धेरै कमजोर बनायो युरोपलाई र अन्य देशहरूलाई पनि। र विकसित सहरहरू एवं अरू पनि हजारौँ कल कारखानाहरू चाहिँ यो युद्धमा ध्वस्त हुन पुगे होइन। कृषि योग्य भूमिहरू चाहिँ मरुभूमिकरण भयो। अब विश्वले पहिलोचोटि परमाणु युद्ध पनि देख्यो होइन। त्यो युद्ध हुँदाखेरि त धनजनको क्षति भयो युद्ध पछाडि पनि त्यसको असर चाहिँ लामो समयसम्म देख्न सकिन्थ्यो र विभिन्न मानिसहरू घरबार विहीन र शरणार्थी जीवन जिउन पनि बाध्य भए होइन। अब अर्को भनेको चाहिँ विश्वलाई दुई ध्रुवमा चाहिँ यसले विभाजन गर्ने काम गर्यो, जसमा चाहिँ यहाँ यस्तो भनेको छ होइन। अब यहाँनिर रुससँग सैन्य शक्ति बढी भएकोले रुसको राजनीतिक शक्ति विश्वमा बढ्दै गयो होइन। त्यसै गरी यता दुई राष्ट्रहरूको बिचमा चाहिँ राजनीतिक तथा वैचारिक मत भिन्नता पनि थियो, जुन चाहिँ अब यता अमेरिका भनेको पुँजीवादी थियो भने यता पुँजीवादी भनेको हाम्रो क्यापिटलिस्ट होइन, क्यापिटलिस्ट थियो युएसए चाहिँ। र त्यसै गरी यता हाम्रो रसिया चाहिँ के थियो त, सोभियत युनियन चाहिँ यो चाहिँ कम्युनिस्ट थियो होइन। उनीहरूको विचारधारा नै फरक थिए, यो साम्यवादी राष्ट्र र अर्को भनेको पुँजीवादी राष्ट्र थिए। अब तसर्थ यिनीहरू एकअर्कालाई होइन तीव्र आलोचना गर्थे र विश्वका राष्ट्रहरू यिनीहरूको पुँजीवादी र साम्यवादी समूह बीच ध्रुवीकृत हुन पुगे क्या। विभिन्न देशहरू अमेरिकाको पक्षमा, अरू देशहरू सोभियत युनियनको पक्षमा ध्रुवीकृत भए। अब यसले चाहिँ दुईटा समूह चाहिँ सिर्जना गर्यो सम्पूर्ण विश्वमा होइन। अनि एक आपसमा भौतिक आक्रमण नभए पनि यसलाई चाहिँ कोल्ड वार भनिन्छ। कुनै पनि भौतिक आक्रमण त्यस्तो युद्ध नै चाहिँ भएन, तर यी दुई समूहहरूको बिचमा चाहिँ होइन विभिन्न अस्वस्थ प्रतिस्पर्धाहरू भए होइन। कतिपय प्रतिस्पर्धाहरू चाहिँ हाम्रो यो अन्तरिक्षको क्षेत्रमादेखि लिएर अन्य विभिन्न युद्धको हतियारहरूको क्षेत्रमा चाहिँ राम्रो कामहरू पनि देख्न सकिन्छ। त्यतिखेर एकदमै ठुलो विकास गर्न सकेका थिए दुई राष्ट्रहरूले, तर त्यो प्रतिस्पर्धा चाहिँ अलिकति अस्वस्थ किसिमको थियो। त्यसमा कुनै पनि अब हदसम्म यो देशहरू चाहिँ जान सक्थे होइन। र त्यसले चाहिँ एकदमै ठुलो समस्या चाहिँ निम्ताएको थियो, जसले गर्दाखेरि सम्बन्ध चिसो भयो र शीत युद्ध भनेर भनिन्छ, कोल्ड वार यसलाई। र यो चाहिँ 1990मा जब सोभियत सङ्घको चाहिँ
विघटन भयो हैन। यसको अवसान पछि नै के भयो त यो समस्या कम हुँदै गयो। र अर्को हामीसँग छ आर्थिक पुनर्निर्माणका नाममा विभिन्न प्रतिस्पर्धी संस्थाहरूको स्थापना पनि भयो यतिखेर। जस्तै यता अमेरिकाले चाहिँ हैन युरोपेली राष्ट्रहरूलाई संरक्षण दिने नाममा हैन 1949 मा चाहिँ उत्तरी एटलान्टिक सन्धि संगठन न्याटो भनेर भनिन्छ, नर्थ एटलान्टिक समथिङ ट्रिटी अर्गनाइजेसन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन न्याटो भनेर भनिन्छ। यसको स्थापना भयो हैन। यसको चाहिँ के थियो भन्दाखेरि कुनै पनि त्यो सदस्यीय राष्ट्रमा चाहिँ आक्रमण भयो भने त्यो सम्पूर्ण अरू सदस्यीय राष्ट्रहरूमाथि पनि आक्रमण भएको हो भन्ने मानिएर चाहिँ त्यो आक्रमण गर्ने देशमाथि चाहिँ त्यही जवाफी आक्रमण गर्ने भन्ने चाहिँ यसको एउटा संगठनात्मक अवधारणा थियो हैन। अनि यसको जवाफ स्वरूप चाहिँ रुसले पनि के गर्यो भन्दाखेरि पोल्यान्डको राजधानीमा हैन वर्सा सन्धि भनेर पोल्यान्डको राजधानी वर्सा भयो हैन। त्यसमा एउटा सन्धि संगठन चाहिँ देशकै जस्तो बनायो। अब रुस लगायत पूर्वी युरोपका राष्ट्रहरू चाहिँ यसमा संलग्न थिए हैन। यी देशहरूलाई आर्थिक सहायता प्रदान गर्नका लागि रुसका विदेश मन्त्री मोटोलोभको नेतृत्वमा चाहिँ रुसले एक संस्था स्थापना गर्यो हैन, जसलाई चाहिँ मोटोलोभ प्लान पनि भनिन्छ हैन। अब यसको नाम चाहिँ के हो त काउन्सिल फर म्युचुअल इकोनोमिक एसिस्टेन्स भनेर भनिन्छ हैन। त्यसैगरी अमेरिकामा चाहिँ के भयो त अमेरिकामा पनि यस्तै एउटा प्लान बनायो जसलाई मार्शल प्लान भनेर भनिन्छ हैन। मार्शल प्लान भनेर भनिन्छ हैन। अब यो मार्शल प्लान चाहिँ अमेरिकाका फरेन मिनिस्टर जर्ज मार्शलले चाहिँ गरेका थिए हैन। विदेश मन्त्री जर्ज मार्शलले गरेका थिए अनि त्यसैले यसलाई मार्शल प्लान बनेको हैन। अब अर्को भनेको चाहिँ यहाँनिर हाम्रो के देख्न सकिन्छ त उपनिवेशको अन्त्य र राष्ट्रिय आन्दोलनहरूको बार भनेर भनिन्छ हैन। अब यसले उपनिवेशवादहरूको चाहिँ धेरै हदसम्म नै अन्त्य गर्यो विश्वभरि। अब दोस्रो विश्वयुद्ध पछाडि के भयो त यता बेलायतका फ्रान्सका विभिन्न यो देशहरूका उपनिवेशहरूले चाहिँ विद्रोहमा उत्रेर चाहिँ र अर्को चाहिँ के भयो भन्दाखेरि यिनीहरू आफैमा पनि कमजोर भइसकेको थिए। त्यसैले यिनीहरूले चाहिँ आफ्नो उपनिवेशहरूलाई चाहिँ सञ्चालन गर्न नसक्ने अवस्थामा आइसकेको थियो। त्यो खण्डमा चाहिँ के भयो त यो उपनिवेशहरूले चाहिँ स्वतन्त्रता प्राप्त गरे। जस्तै भारतले स्वतन्त्रता आफ्नो प्राप्त गर्यो, त्यसै गरी अन्य देशहरूले पनि आफू स्वतन्त्र राष्ट्र हुने चाहिँ आन्दोलनहरू सुरुवात गरे र स्वतन्त्र भए पनि। र साम्राज्यवादी राष्ट्रहरूले पनि यही नियति भोगे हैन। र भारत लगायत राष्ट्रहरूले पनि स्वतन्त्र पाए। अरू साम्राज्यवादी राष्ट्रहरूमा पनि विभिन्न अब स्वतन्त्रताका लागि आन्दोलनहरू उठे र विश्वभरि यो चाहिँ लहरै छायो। र त्यसै गरी अब राष्ट्रिय सङ्घ थियो जुन लिग अफ नेसन, अब त्यसले काम गर्न सकेन, त्यसले फेल खायो। अब त्यसको साटोमा चाहिँ के स्थापना भयो त हाम्रो संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन्स अर्गनाइजेसन जुन हामी अहिले पनि देख्दछौँ हैन। यो चाहिँ त्यतिखेर विश्वयुद्ध चल्दा चल्दै यो युद्धको नेतृत्व गर्ने राष्ट्रहरू जुन प्रमुख राष्ट्रहरू थिए त्यसले चाहिँ युद्धलाई रोक्नको लागि यो प्रयासको रूपमा चाहिँ हैन बेलायतको लन्डनमा एउटा भेला पनि भएको थियो 12 जुन 1941 मा चाहिँ जुनमा चाहिँ एउटा घोषणा पत्र जारी गरिएको थियो हैन। अब त्यसको अनुसार चाहिँ के भयो भन्दाखेरि चाहिँ युद्धको अन्त्य गर्ने र अन्तर्राष्ट्रिय सहयोग तथा शक्तिका लागि अपिल
गरिने भन्ने किसिमको समझदारी भयो होइन। यसको ठिक 3 महिनापछि चाहिँ 14 अगस्त 1941 चाहिँ विश्व शान्तिका लागि चाहिँ अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट र यहाँनेरि बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल चाहिँ आन्ध्र महासागर मतलब एटलान्टिक ओसनमा चाहिँ जहाजमै त्यो घोषणा पत्र तयार गरी त्यहाँनेरि उनीहरूको भेटवार्ता भएको थियो। र यसमा चाहिँ के भयो भन्दाखेरि एउटा एटलान्टिक चार्टर भन्ने चाहिँ स्थापना भयो होइन। एटलान्टिक चार्टर भन्ने एउटा दस्तावेज चाहिँ त्यहाँनेरि हस्ताक्षर गरियो 2 जना अमेरिकी राष्ट्रपति र बेलायती प्रधानमन्त्रीद्वारा होइन। र यस्ता अनेकौं प्रयासहरू हुँदै थिए र त्यसै गरी 25 अप्रिलदेखि 26 जुन 1945 सम्म चाहिँ विश्वका 50 वटा देशहरूको चाहिँ एउटा सम्मेलन भएको थियो होइन। अनि यो चाहिँ अमेरिकाको सेन फ्रान्सिस्कोमा भएको थियो होइन। अनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि संयुक्त राष्ट्र सङ्घ सम्बन्धी चाहिँ सम्पूर्ण अवधारणाहरूलाई चाहिँ अन्तिम रूप दिने काम गर्यो। र त्यस पश्चात के भयो भन्दाखेरि पोल्यान्ड पनि अन्तिममा जोडिन्छ र 51 वटा देशले चाहिँ संयुक्त राष्ट्र सङ्घको स्थापना गराउँछन्। र त्यो चाहिँ पछि गएर 24 अक्टोबर 1945 चाहिँ के हुन्छ संयुक्त राष्ट्र सङ्घको स्थापना हुन्छ। र दोस्रो विश्वयुद्धमा चाहिँ नेपालको कस्तो भूमिका रहेको छ भन्ने कुरा हेर्ने हो भने दोस्रो विश्वयुद्धमा पनि के थियो त नेपालमा चाहिँ राणा शासनै थियो। र यसमा चाहिँ त्यतिखेरका राणा प्रधानमन्त्रीहरू जस्तै यहाँनेरि जुद्ध शमशेरले चाहिँ बहादुर शमशेर लगायतको नेतृत्वमा चाहिँ 2,50,000 जना नेपाली फौजहरू पठाएका थिए होइन। अनि नेपालीहरूका वीरताका साथ युद्ध मोर्चामा जुन लडाइँ गरेको थिए त्यसले चाहिँ नेपालीहरूलाई चाहिँ वीर गोर्खालीको रूपमा गौरव तथा सम्मान प्राप्त गर्न सफल बनायो। अब यो कुराहरू चाहिँ हामीसँग पहिलो विश्वयुद्धमा पनि हेरेका थियौँ। र त्यसै गरी यहाँ चाहिँ के छ भन्दाखेरि नेपाली फौजले चाहिँ बेलायतका तर्फबाट जर्मनी र जापानको विरुद्धमा लडेका थिए होइन। अनि जर्मनीले पनि एकचोटि भनेको थियो भनिन्छ यदि मसँग गोर्खाली फौज भएको भए चाहिँ म संसारलाई जित्न सक्थेँ भनेर जर्मनका एडोल्फ हिटलरले भनेका थिए भनेर भनिन्छ। साइप्रस, ग्रिस, सिरिया, लेबनान अनि प्यालेस्टाइन, इराक, सिङ्गापुर, मलाया तथा बर्मा तथा अन्य क्षेत्रमा पनि नेपाली फौजहरूले चाहिँ लडेका थिए। अनि युद्धमा चाहिँ सहभागी हुने झन्डै 7,500 नेपाली युवकहरू चाहिँ मारिए। अब त्यसै गरी नेपाली युवाहरू चाहिँ 23,655 जना चाहिँ घाइते भएका थिए। मतलब लगभग अब हाम्रो 24,000 जना युवाहरू चाहिँ मारिएका थिए वा घाइते भएका थिए दोस्रो विश्वयुद्धका क्रममा। र यस युद्धमा चाहिँ नेपालले पनि ठुलो युवा शक्ति चाहिँ गुमाउनु पर्यो त्यसकारण होइन। अनि नेपाल सरकारको सहयोगबाट अत्यन्तै खुसी भए चाहिँ ब्रिटिस सरकारले जुद्ध शमशेरलाई ब्रिटिस फौजको पूर्ण अनरी जनरल पदको पनि उपाधि दिएका थिए। र यस्तै विभिन्न पदहरूका कारण चाहिँ राणाहरूले धेरै नेपालीहरूलाई दोस्रो विश्वयुद्धमा सामेल गराए, जुन चाहिँ हाम्रो कुनै पनि हिसाबले त्यति परसम्मको हाम्रो युद्ध गर्नुपर्ने कुनै पनि आवश्यकता थिएन। तापनि अब विगत भनेको विगत हो जुन भइसक्यो। र यसका साथै 3,33,00,000 एकमुष्ट आर्थिक सहयोग प्रदान गरिएको थियो। र प्रथम विश्वयुद्ध पश्चात दिने गरेको वार्षिक 10 लाख रुपैयाँ पनि निरन्तर रहने प्रतिबद्धता पनि जाहेर गरेको थियो बेलायत सरकारले। र यसका अलावा धेरै नेपाली वीरहरूले चाहिँ बेलायतको सर्वोच्च पदक
भिक्टोरिया क्रस र मिलिट्री क्रसहरू प्राप्त गरेका थिए। हाम्रो अर्को पाठ 13 रहेको छ, यो चाहिँ अन्तिम पाठ भयो। यसमा चाहिँ हाम्रो अलिकति फरक छ। यसमा चाहिँ हाम्रो विगतहरूमा के पनि छन् त भन्दाखेरि हाम्रो विभिन्न ऐतिहासिक स्थलहरू छन् अनि त्यसको विभिन्न स्मारकहरू छन्। अब त्यसको खोजी पहिचान र त्यसको संरक्षण र संरक्षणले चाहिँ के गर्छ त हाम्रो विगतलाई चाहिँ हाम्रो आगामी भावी पुस्ताहरू साथसाथै हामीलाई पनि विगतमा भएका कुराहरूसँग चाहिँ रूबरू प्रत्यक्ष हुने एक किसिमको प्रत्यक्षदर्शी हुने एक किसिमको अवसर प्रदान गर्छ। जस्तै कि यहाँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी, यो हेरेर हामी विभिन्न कुराहरूको अनुमान गर्न सक्छौँ। गौतम बुद्धको यो पवित्र जन्मस्थललाई चाहिँ अब बौद्ध धर्मावलम्बीहरूले विशेष मान्ने गर्दछन् होइन। अनि यसको एउटा छुट्टै महत्त्व हुन जान्छ र यस्ता कुराहरूले चाहिँ हाम्रो विगतलाई दर्शाउनु भएकाले हाम्रो विगत इकाइमा चाहिँ अन्तिम पाठको रूपमा चाहिँ यो ऐतिहासिक स्थल मतलब अब हिस्टोरिक प्लेस भनेर भनिन्छ होइन इङ्ग्लिसमा, हिस्टोरिकल प्लेसेस। त्यसै गर्दाखेरि स्मारकहरू भनेको चाहिँ मोनुमेन्ट्सहरू है, मोनुमेन्ट्स भनेर भन्छ। अब त्यसै गरी हाम्रो यहाँनिर चाहिँ हामीलाई एउटा संवादको रूपमा एक किसिमको यहाँनिर रिपोर्टको रूपमा चाहिँ हामीलाई यहाँनिर देखाइएको छ र रिपोर्ट लेख्दाखेरि के कुराहरू ध्यान दिनुपर्ने हो त्यो कुरा पनि हामीले यहाँनिर हेर्न सक्छौँ। जस्तै कि कुनै पनि प्रतिवेदन भनेको रिपोर्ट भयो हाम्रो होइन। अब यो रिपोर्टहरू तयार गर्दाखेरि चाहिँ त्यहाँ त्यसको शीर्षक हुन्छ होइन, त्यहाँ पछाडि परिचय हुन्छ, त्यहाँ पछाडि उद्देश्यहरू, त्यसको अब्जेक्टिभ्स के हो होइन। त्यसै गरी अब हाम्रो त्यसको अध्ययन विधि भनेर भन्छ होइन, यो चाहिँ स्टडी मेथोडोलोजी भनेर भनिन्छ हाम्रो। कसरी हामीले त्यसलाई अध्ययन गऱ्यौँ त्यसको चाहिँ यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। अनि प्राप्त विवरण के फाइन्डिङ्सहरू आयो त्यहाँबाट होइन, यी कुराहरू यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो सम्पूर्ण कुराहरू चाहिँ यसरी रिपोर्टमा लेख्न सकिन्छ। जसरी कुनै पनि अब सामाजिक अध्ययन तथा कुनै खोजहरू गर्दाखेरि वा कुनै पनि तपाईँहरू टुरमा जानुभयो भने चाहिँ यसरी प्रतिवेदनहरू बनाउनु पर्ने हुन्छ र प्रतिवेदन बनाउँदाखेरि चाहिँ यसरी हामी बनाउँछौँ। जस्तै यहाँनिर चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ ऐतिहासिक स्थल जुन चाहिँ लुम्बिनी छ त्यसको प्रतिवेदन तयार गरेको रहेछ र यसमा चाहिँ बागेश्वरी माविमा अध्ययनरत कक्षा 10 का सम्पूर्ण विद्यार्थीहरू र सामाजिक अध्ययन विषयका शिक्षक सहित अन्य 4 जना शिक्षक सहभागितामा 40 जनाको भ्रमण टोली बन्यो होइन। अनि यस टोलीले चाहिँ असोज 20 गते ऐतिहासिक स्थल लुम्बिनीको भ्रमण गर्यो। अनि विद्यालयबाट लगभग 250 किलोमिटर दूरीमा रहेको चाहिँ होइन 6 घण्टा लामो यात्रा गरे पश्चात चाहिँ यो ठाउँमा पुगिँदो रहेछ। अब त्यसै गरी के गरेको छ त नेपालका ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको पहिचान र संरक्षण गर्ने सन्दर्भमा पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्नका लागि यो भ्रमण गर्न तय गरिएको भनेर भनिएको छ होइन। त्यस्तै यो कुरा चाहिँ हाम्रो परिचयको क्षेत्रमा आयो होइन। अनि उद्देश्य चाहिँ के भयो त भन्दाखेरि लुम्बिनीको ऐतिहासिक महत्त्व पत्ता लगाउनु पर्ने होइन। अनि त्यसै गरी लुम्बिनी क्षेत्रमा रहेका विभिन्न भवन एवं स्मारकहरूको पहिचान गरी त्यसको भौतिक अवस्थाहरूको वर्णन गर्नुपर्ने। यसरी चाहिँ हामीले बुदागत रूपमा आफ्नो उद्देश्यहरू लेख्न सक्यौँ होइन। त्यसै गरी कार्यविधिमा चाहिँ अब के गरेर प्रश्नावली निर्माण गर्ने र त्यसलाई प्रयोग गरी अन्तर्वार्ता अनि अवलोकन स्रोत सामग्रीहरूको चाहिँ अध्ययन गरियो भनेर यहाँनिर हाम्रो यो जुन यसको कार्य अध्ययन चाहिँ यसरी भयो भनेर लेख्न सक्यो होइन। हाम्रो प्रतिवेदनमा यस्तो किसिमको हुन्छ। अनि प्राप्त विवरणमा चाहिँ यसरी हामीले बुदागत रूपमा लेख्न सक्छौँ होइन।
र यससँगै चाहिँ हाम्रो के हुन्छ त यसरी चाहिँ हामी कुनै पनि प्रतिवेदन लेख्न सक्छौँ र यो पाठ 13 सँगसँगै हाम्रो विगत भन्ने इकाइ पनि सकिएको छ। धन्यवाद।